TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो बैंक खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट, अब रङ्गिनै छ नेपाल. थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु. Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति. Voting partner, Prabhu Pay, wallet अब मोबाइलमा. Promoted by AD Release. Education partner, Expert Education and Visa Services. Rely on expert. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. A new level to cross, a new challenge to meet. As we are back with your top 11 comedians, the challenge begins now. Ladies and gentlemen, welcome to TVS Apache Series presents Comedy Champion Season 2. Powered by Dish Home, Prabhu Bank and insured by IME Life Insurance. आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ हाम्रो प्यानल अफ जजेसलाई स्वागत गरेर. सर्वप्रथम म स्वागत गर्न चाहन्छु मेरो बुवा हजुर आदरणीय सन्तोष पन्त सर. अरबौका दक्ष हास्य कलाकार मनोज गजुरेल सर. Wise and witty Richa Sharma. The hit movie making director Pradeep Bhattrai. र आजको श्रृङ्खलामा हामीलाई साथ दिनको लागि एकजना उत्कृष्ट हास्य कलाकार, अभिनेता, निर्देशक, जतिसुकै उहाँको गुणगान गाए पनि शब्दले पुरा गर्न सक्दैन. Please put your hands together for none other than one of the most famous stand-up comedian of our nation. Please put your hands together for Jitu Nepal sir. नमस्ते दाई, नमस्कार दाई. मनोज मामा नमस्ते. नमस्ते. Finally, sir, finally. Season 2 सम्म कुर्नु पर्यो नि त हजुरसँग यसरी प्रत्यक्ष मञ्चमा भेट्नलाई त. मैले मुन्द्रे कमेडी क्लबमा कुर्या कति भइसक्यो कसलाई के थाहा छ र. त्यसमा म पनि पढ्छु है. सरी. यतै नजिकै एउटा सानो कोठा छ, त्यही कोठामा स्वागत गर्छु. दाइ आउँछ, हामी आउँछु दाइ अब पक्कै. मेरो आदरणीय गुरु म नमन गर्न चाहन्छु. गुरु सँगसँगै गुरुको छोरी भनेपछि त मेरो के पर्यो, बहिनी पर्नु भयो त. एकदमै सबै आदरणीय भाइहरू भन्छु म एजले
एकदमै यति धेरै ट्यालेन्टेड हुनुहुन्छ, म नियमित रूपमा हेर्छु। त्यसकारण सबैलाई शुभकामना भन्न चाहन्छु। सबै क्यासमा जानेवाला छ। वेल, सिनियर कलाकारलाई सम्मान अनि नयाँलाई प्रोत्साहन दिने यो प्लेटफर्ममा आज यहाँको उपस्थितिले हामीलाई अझ हौस्याएको छ। हामी आशा गर्छौँ हाम्रो कमेडियनले पनि त्यही लेभलको प्रस्तुति दिनुहुन्छ होला। थ्याङ्क यू सो मच सर। अहिलेको लागि मैले यहाँलाई आसन ग्रहणको लागि अनुरोध थ्याङ्क यू भेरी मच। सबैजनालाई शुभकामना भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। कमेडी च्याम्पियन सिजन 2 को यात्रा डिजिटल हुँदै फिजिकल हुँदै हामी टप 11 मा आइपुगेका छौँ। यसपालि 25 लाख र गाडी चाहिँ कसले लान्छ होला? एकछिन हजुर, एकछिन के भन्दै थियो? 25 लाख र कार कसले लान्छ भनेर सोध्दै हो? हजुर, तपाईँको भाग्यमा छैन जुन। मैले लान्छु भने नि मिल्दैन यो वर्ष चाहिँ। जजेस नमस्ते, जित्दै नमस्ते। नमस्ते। आउनु अलिकति ढिला भयो। ढिला भएको किन हो भनेर पनि फेरि बताउनु पर्छ होला रिजन। होइन, तिमी अब बानी भइसक्यो हामीलाई, तिमी सधैँ ढिला आउँछौ। यो पटक चाहिँ छिटै आएको हो। त्यो भन्दा चाहिँ देशमा के चलिरहेछ थाहा छ? के थाहा छैन? भन न। देशमा चलिरहेको चिज नि दाजु, प्रदूषण चलिरहेछ, कोरोना चलिरहेछ, भ्रष्टाचार चलिरहेछ। नचलेको भनेको एउटै चिज मात्रै हो क्या? के? तिम्रो र मेरो लभ अफेयर। होइन, देशमा अरू धेरै चिजहरू पनि चलिरहेछ, तिमीले ध्यान नदिएको मात्रै हो। के चाहिँ चलेको छ त देशमा? एउटा रियालिटी सो अनि अर्को चाहिँ तिम्रो मन परी। हुन पनि हो, अहिले टेलिभिजन खोलेर हेऱ्यो भने जुन च्यानलमा पनि जुन टिभीमा पनि रियालिटी सोज आउँछ होइन? यस्तै रियालिटी सोजको विषयको उठान गरेर हामीलाई हँसाउने जमर्को गर्न आउँदै हुनुहुन्छ उही पुराना सिजन 1 मा 3 पटक आउट हुनुभएका प्लिज वेलकम कैलाश कार्की। रियालिटी सोले पनि अचम्म गरिदिन्छ क्या। भर्खर चिया पकाउन सिक्दै गरेकोलाई खाना प्याकिङ गर्ने लुगामा ठिक्क पारेर राखिदिएको छ क्या। नेपालमा रियालिटी सो र राजनीति उस्तै कुरा हो। दुवैतिर भोट किनेरै अगाडि बढ्ने हो। अझ कमेडी च्याम्पियन र राजनीति त लास्टै सिमिलर छ, किनभने यहाँ पनि राजनीति भइरहेछ अनि राजनीतिमा पनि कमेडी भइरहेछ। अनि यो दुइटैको काम भनेको फेरि जनता हँसाउने मात्रै हो। नेपालको रियालिटी सोहरूको नाम चेन्ज गरेर अब सिधै रोयल्टी सो मात्रै राख्दा हुन्छ। कमेडी च्याम्पियन एउटा यस्तो रियालिटी सो हो जहाँ टप 10 मा 11 जना छन्। हुन त यो नौलो कुरो होइन। अस्ति हामी टप 24 मा नि 25 जना थियौँ। मलाई टप 10 पुग्नलाई 2 वर्ष लागिसक्यो क्या। अहिले त फर्मेटै चेन्ज भएर टप 11ले ओहो यो रियालिटी सोको भर हुँदैन रहेछ। मलाई रियालिटी सोको टपिक परिसकेपछि होस्टेलमा केटाहरूले भोटिङ राउन्डलाई उडाउनु न, भोटिङ राउन्डलाई उडाउनु न, भोटिङ राउन्डलाई त उडाउनै पर्छ अरे। यिनीहरूलाई के थाहा मलाई नै भोटिङ राउन्डले उडाएको हो भनेर। एकचोटि इमेजिन गर्नु त, भगवानको रियालिटी सो भएको भए के हुन्थ्यो होला। धेरै सोच्नु पर्दैन, भगवान हो यस्तो पापी काम गर्दैनन्। रियालिटी सोमा सबै कुरा हुन्छ क्या, सबै कुरा हुन्छ रियालिटी बाहेक। कमेडी च्याम्पियन एउटा रियालिटी सो हो। हामी वास्तविकता नै देखाउँछौँ, रियालिटी नै देखाउँछौँ भनेर दाबी गर्ने हो भने हामीलाई मेकअप किन गरिदिएको? प्रदीप सरले लगाएको सुटभित्रको ट्याक्स सुट किन नदेखेको? अनि रिमा दिदीले ब्याक स्टेजमा खैनी माडेको अडियन्सले कहिले हेर्न पाउनु? नेपालमा अचम्मको रियालिटी सोहरू आएको छ क्या। नेपालमा एउटा अजिबको रियालिटी सो रहेछ, लास्ट अजिबकै रियालिटी सो ब्लाइन्ड डेट। यो कतिलाई थाहा छ कतिलाई थाहा छैन। थाहा नहुनेले गएर थाहा हुनेलाई सोध्यो भने नि थाहा छैन नै भनिदिन्छ। थाहा हुनेहरू अहिले पुरै डिप्रेसनमा छन् क्या। हे भगवान, मलाई यही कुरा चाहिँ जिन्दगीमा किन थाहा छ? आई विश मेरो मेमोरी लस भइदिए नि हुन्थ्यो नि बरु।
नेपालमा थरी थरीको रियालिटी सोहरू छ नि त। प्राय नेपालमा सबै रियालिटी सोहरू चाहिँ फ्रेन्चाइज सोहरू छ क्या, फ्रेन्चाइज सो छ। कमेडी च्याम्पियन मात्रै एउटा यस्तो रियालिटी सो हो जुन हाम्रो आफ्नै अर्ग्यानिक हो। यहाँ हाम्रो सबै कुरा आफ्नै छ, नहोस् पनि कसरी टिम नै आफन्तको छ। कमेडी च्याम्पियनमा विदेशबाट ल्याइएको भनेको जम्मा 2टा कुरा मात्रै हो। पहिलो पवन र विकी, दोस्रो उनीहरूको जोक। अनि अचम्मको रियालिटी छ नि त। अनि फेरि हाम्रो डिरेक्टर साहब हुनुहुन्छ नि, के भन्नुहुन्छ, कमेडी च्याम्पियन त हाम्रो आफ्नै अर्ग्यानिक सो हो भन्नुहुन्छ डिरेक्टर साहब। तर फेरि दोहोऱ्याएर सोधो भने चाहिँ अलिअलि लाफ्टर च्यालेन्जसँग मिल्न जान्छ, त्यही पनि फर्मेट मिले होइन, जोक्स त मिले अनि भन्नुहुन्छ। मलाई रियालिटी सोको सबैभन्दा अजिब लाग्ने चित्त नबुझ्ने कुरा चाहिँ प्राइज हो क्या। बिहान बेलुका खान पुग्दैन, बस्नलाई घर छैन भन्ने स्टोरी देखाएर गाडी दिनुको के अर्थ? गाडी त दिन्छ, टाढा जानु पर्दैन क्या। हाम्रो हिमेश दाइलाई हेरौँ न, गाडी पाउने चक्करमा घर अहिले ब्याङ्कमा छ, अनि गाडी फेरि त्यही ब्याङ्कको पार्किङमा। हिमेश दाइको लागि अहिले घर नै गाडी हो क्या, उहाँको लागि घरै गाडी भइसकेको छ। घरको जेठो छोरो भएपछि जिम्मेवारी लिएर हिँड्नुपर्छ भन्छन्। हिमेश दाइ त्यस्तो जेठो छोरो हो जो घरै लिएर हिँडिरहेछ। अनि अर्को अचम्म लाग्ने कुरा त के छ भने हिमेश दाइ मापासेमा पर्यो भने घरै चौकीमा हुन्छ, अनि हिमेश दाइ टिकटकमा कन्टेन्ट बी लाइक मेरो घरै चौकीमा कसरी छ माठेस्ने। अस्ति हिमेश दाइलाई भेट्न जानु पर्यो भनेर पठाउ बुक गरेको, हिमेश दाइ आइपुग्यो। बिचरा गाडीभित्र हेलमेट लाएर चलाइरहेको छ, चिन्छन् भनेर होइन, ट्याक्सी ड्राइभरले कुट्छन् भनेर। हिमेश दाइको कुरा छोडिदिउँ, मलाई त झन् रियालिटी सो कुलत होइन, लत जस्तै भइसक्यो क्या। मलाई त झन् जहाँ पनि रियालिटी सो भयो भने गइदिन मन लाग्छ क्या मलाई। मैले एकचोटि सिङ्गिङ ट्राई गर्न गएँ, म सिङ्गिङ रियालिटी सोमा गएँ, अनि गएर अडिसन दिँदै थिएँ। सुरतालको कुरा छोड, बाउ के गर्छ भनेर सोध्यो, बाहिर गाडी पार्क गर्दै हुनुहुन्छ भनेको दुःख रहन्छ भनेर निकालिदियो। त्यसपछि फेरि म अर्को ठाउँमा गएँ, अर्को सिङ्गिङ रियालिटी सोमा गएँ। त्यसपछि अहिलेको छाडा दोहोरी भन्दा चाहिँ म राम्रै गाउँछु क्या गीत। त्यसपछि म गएर दाइ त्यो हाम्रो जी मेजर अलि हाई पिचमा एफ मेजर उकालीमा टेक्ने लौरो समाउनेमा भाङ्गो, जति लुगा लाए पनि किन देख्छु नाङ्गो। मात्रै के भनेको त्यहाँ जजहरूले कुर्सी त घुमाइहाल्नु भयो, फरक यति हो कुर्सी यसरी घुमाउनु हो। अहिले दुइटैको खुट्टाले काम गर्दैन, कुर्सीको पनि अनि जजको पनि। रियालिटी सोले कति धेरै दुःखको स्टोरी देखाउन सकेको क्या। इन्डियन रियालिटी सोले त झन् रुवाउँछ क्या। यति धेरै दुःखको स्टोरी, कति धेरै रुवाउने स्टोरी देखाउन सकेको स्क्रिप्ट राइटरै भाग्य न्युपाने हो जस्तो। हेर्नुहोस् त यो सानो बालकलाई सानोमा बढ्दै बढेनन्, ठुलो भएपछि पढ्दै पढेनन्। रियालिटी सोमा 15 भन्दा माथि चढ्दै भागमुला मेरै कुरा पो गरिरहेको छ। नेपालमा सबै कुराको रियालिटी सोहरू आइसकेको छ क्या। नेपालमा यति कुरा काट्ने रियालिटी सो भएको भए नि विनरहरू मेरो आफन्त हुन्थे, अनि जज चाहिँ म आफै। यति धेरै कुरा काटिसकेँ, अब आफन्तको कुरा आइहाल्यो। जोक्समा 1-2टा आफन्त क्यारेक्टरहरू तलमाथि हुनुभएको छ, कृपया यसलाई डार्क ह्युमर नभनिसियोस्। सानैदेखि छट्टु थिएँ क्या, सानोमा झन् छट्टु हुन्छ, म पनि छट्टु थिएँ। मलाई रियालिटी सोहरू गरिदिइरहनु पर्थ्यो क्या। अनि एकचोटि सानैमा खोला तर्ने रियालिटी सो गरेको, भेलाको बेला त बाउले हारि गयो नि, भाग लिने आँटै गर्नु भन क्या। हो यसैलाई भन्छ खेलको मैदानमा नगइकन हार्नु भनेको। अब बुवाको के कुरा गर्ने, हजुरबा झन् लास्टै डेन्जरै हुनुहुन्थ्यो, खत्रै हुनुहुन्थ्यो क्या।
तर खत्रे हो म डेन्जरै हो भनेर भेलाको बेला माछा मार्न जाने त होइन नि। अहिले म त्यही खोलामा बल्छी थापेर बसिरहेको छु, हजुरबा पर्छन् कि भनेर। निस्किनु हुँदैन क्या, मान्छेले देख्दा पो ननिस्केको हो कि भनेर रुखमा लुकेर यसो गर्दै हेर्छु, निस्किँदैनन् बुढा। पानीभित्र कति बस्न सकेका हुन्, कस्ता अटेरी बुढा क्या। एकचोटि निस्किया थिएँ, धामीले भुतायो भनेर कुदाइदियो। त्यो दिनदेखि मेरो बाबुले धामी कामै छोडिदिनु भयो। त्यसपछि भन अब चाहिँ म आफै रियालिटी सोमा जान्छु भनेर अलिक ठुलो पनि भएँ, काठमाडौँ आएँ, अनि विभिन्न रियालिटी सोहरूमा धाउन थालेँ। कहीँ जान्छु दुःख छैन भनेर निकालिदिन्छ, कहीँ जान्छु ए बाबु ट्यालेन्ट त रहेछौ तर चप्पल लाएर आयो भनेर निकालिदियो। अर्को एक ठाउँमा गएको फेरि ए खोलाको रियालिटी सो गरेर भाइरल साइरल भएको तिमी नै होइन भनिदिनु भयो जजले। त्यहाँबाट निस्केँ, ए आफ्नै सो हो बरु च्याम्पियनमै आउँछ भनेर सिजन 2मा आएर अडिसन दिएको। मनोज सरले चाहिँ अडिसन राउन्डमै आगो भएर आएको छ भनिदिनु भयो। ला हो र आगो पो भइछु अब निप्छु पो भनेर पानीभित्र डुबेको, भित्र पुगिसकेपछि त हजुरबाले पो के छ केटा भन्छन्। थ्याङ्क यू सो मच। Thank you so much. मनोज सरले यथार्थै भन्नुभएको रहेछ, आगो नै भएर आएको रहेछ यो मान्छे। ओके, यहाँको आगोले आज कसको मन जलायो सुनौ हाम्रो जजेसबाट। सबैभन्दा अगाडि आजको हाम्रो सेलिब्रिटी गेस्ट जज हुनुहुन्छ जितु सर। कस्तो लाग्यो हाम्रो कैलाशको प्रस्तुति? म त बेहोसै होला जस्तो भयो हाँसेर। थ्याङ्क यू सो मच। बधाई छ भाइ, Thank you so साह्रै much, खुसी लाग्यो। तपाईँले भने जस्तो राजनीतिमा र रियालिटी सोमा एउटा अर्को पनि हुँदो रहेछ। राजनीतिमा चाहिँ केही नलागेपछि त्यो राष्ट्रिय सभा भन्ने हुँदो रहेछ, चुनाव हारेपछि। रियालिटी सोमा चाहिँ वाइल्ड कार्ड भन्ने हुँदो रहेछ, त्यो राष्ट्रिय सभा र वाइल्ड कार्ड एउटै जस्तो लाग्यो मलाई। यति धेरै कन्फिडेन्स, यस्तो फ्लोमा हँसाउनु भयो तपाईँले, म त छक्कै परेँ। एकदमै बधाई छ तपाईँलाई, साह्रै खुसी लाग्यो। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। अब हाम्रो जजेस प्यानलमा सबैभन्दा हँसाउन गाह्रो भनेको बुवा हजुरलाई भन्ने सिजन 1मा त्यो आरोप लागेको थियो। बुवा हजुर हाँस उठ्यो त उहाँको प्रस्तुतिले? म अस्ति पनि हाँसेकै थिएँ नि, मलाई राम्रो कुरा हो नि त, हाँस उठ्छ नि। तातन थारा उसको लभरको कुरा बाबामा कुरा गरे के हाँस्ने क्या किन हाँस्ने? भित्र मन सुन्नुपर्छ, भित्रैदेखि हाँस उठेपछि त्यो नक्कली हाँसेर मबाट त्यो हुँदैन। रियालिटी सोमा चाहिँ राम्रो, तिमीले चाहिँ एकदमै राम्रो रिसर्च गरेछौ। तिमीलाई यसमा चाहिँ तिम्रो सहयोगीहरूले कतिको साथ दिए? एकदमै म आफैलाई पनि रियालिटी सोको पीडाहरू प्राय सबै नै थाहा छ। तिमीलाई सहयोगीहरूले राम्रो हजुर एकदमै हामी अब त्यहाँ सरसल्लाह त भइ नै हाल्छ, मेन्टरजीहरूले नै एकदमै हेल्प गर्नु भएको थियो। मेन्टरलाई पनि बढाइदिनुपर्छ किनभने तिम्रो आई लभ यु गाइस। यसपालिको चाहिँ टप 10 पनि आयो, त्यसो माथि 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 उठ्दैछ। मैले चाहिँ देखेको छु यसमा आशा छ। थ्याङ्क यू सर, है त, बेस्ट अफ लक। मनोज सर, यसलाई भन्छ घरभित्रैकालाई घरभित्रकालाई सिद्ध्याइदिन्छन्। मलाई थाहा थिएन रिमा त्यो ओठभित्र खैनी छ भन्ने कुरो। म अहिलेसम्म रिमा बहिनी भन्थेँ, रिमा खैनी भन्नु जस्तो लागिरहेछ। यो सिजनको सुरुवातमा कैलाश पर्वतको पिकमा चढाएको थियो, तर योभन्दा अगाडि बेस क्याम्पमा झरेको थियो। अब केटो बेस क्याम्पबाट घर फर्किने भयो भन्ने लागेको थियो, फेरि दौडेर पिकमा पुगेको छ यो अङ्कमा। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। तपाईँले यो रियालिटी सो आजको टपिकभित्र तपाईँ यसरी पस्नुभयो नि, तपाईँ त पस्नुभयो। त्यो रियालिटी सोसँग जोडिएका हामी जजहरू, निर्माता, निर्देशक, डाइरेक्टर, लगानीकर्ता सबैले आफूलाई, आफ्ना कमी कमजोरीलाई र सम्भावित गल्तीहरूलाई बाट जोगिन सचेत गराउने एउटा मेसेज पनि दिनुभएको छ। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। रिचुदी। कैलाश, हजुर म्याम, हजुर। तपाईँले रियालिटी सोको बारेमा जति तिता मिठा अनुभव सेयर गर्नुभयो भने हाम्रो मिठो रियालिटी चाहिँ तपाईँ हो के? हस्, थ्याङ्क यू सो मच म्याम, थ्याङ्क यू सो मच। फर्स्ट सिजनबाट आउट भएर हार नमानी सेकेन्ड सिजनमा आएर टप 11 को जर्नीमा हुनुहुन्छ र म तपाईँलाई टप 3 मा देख्न चाहन्छु यस्तै पर्फर्मेन्सको साथमा। थ्याङ्क यू सो मच म्याम, थ्याङ्क यू सो मच म्याम। गुड लक। थ्याङ्क यू सो मच म्याम। प्रदीप सर, मलाई भिर खोइरे भन्नु र तपाईँलाई यार 3 चोटि आउट भएको चाहिँ यो भने गरे यार। म त तपाईँ र मलाई एउटै
के सिमिलर के छ भन्ने तपाईँहरूमा त्यसो भन्दा तपाईँ पनि आउट बाहिर जान मन लाग्दैन मलाई पनि जान मन लाग्दैन भित्रैबाट केही गर्छु भन्ने त्यो आगो बल्छ नि कसैमा अनि त्यो आगो बलेपछि आगो ओकल्छ के तपाईँले आज आगो ओकल्नु भएको छ के थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच थाहा छैन अब यो तपाईँले कमेडी रियालिटी सोकै यो च्याम्पियनकै यति धेरै कुरा गर्नुभयो यति हँसाउनु भयो एडिटमा 2 मिनट पनि हुन सक्ला यो काट्दा काट्दा थाहा छैन कति आउँछ आयो भने एकदमै राम्रो हुन्छ तपाईँले पुरै आउँछ त यसपालि चाहिँ हँसाउने कुरा छँदैछ हँसाउनु भयो त्यसको लागि हामी हाँस्यौँ रमाइलो भयो त्यो बाहेक पनि तपाईँले हिडन कुराहरू कति थोक भन्नुभयो के रियालिटी सोले चाहिँ के बेच्छ के बेच्छ चाहिने ठाउँमा बेच्छ नचाहिने ठाउँमा बेच्छ हाँस्ने गाउने नाच्ने हँसाउने मान्छे त बनायो भने जतिखेर पनि बन्छ यो ट्रेनिङ जस्तै हो के तर असल मान्छे सँगसँगै बनाउनु पर्यो के रियालिटी सोले जसमा नेपाल मात्र होइन सबै ठाउँको रियालिटी सोहरू चुकिरहेको हो कि भन्ने लाग्छ के मलाई मनोज दाइले भने जस्तो कैलाशमै पुग्नुभयो यार आजको प्रस्तुति थ्याङ्क यू सो मच कैलाश हजुर आगामी यात्राको लागि धेरै धेरै शुभकामना यहाँले भने चाहिँ अघिल्लो वर्ष भोटिङ राउन्डबाट आउट हुनुभयो हजुर यो वर्ष भोटिङ राउन्डबाट आउट नहुनका लागि यहाँले यो पटक भोट माग्नुपर्ने हुन्छ नमस्कार म कैलाश कार्की घर सोलुखुम्बु मलाई भोट गर्नको लागि र अघिल्लो यात्रामा मेरा अझै यस्तै प्रस्तुति हेर्नको लागि चाहिँ यहाँहरूले प्रभु पे एप डाउनलोड गरेर मलाई धेरैभन्दा धेरै भोट दिनु होला गत साल पनि माया देखाइदिनु भएको थियो त्योभन्दा अलि बढी माया यसपालि देखाइदिनुहुन्छ भन्ने आश गरेको छु थ्याङ्क यू सो मच Thank you so much for entertaining us. You may get back to IME contestant job. Thank you. यस्तै रमाइला प्रस्तुतिहरू अझै बाँकी छन् अहिलेलाई भने कार्यक्रममा बालो भएको छ कोका-कोला ब्रेकको हाम्रो घरमा चाहिँ दुध पुर्याउनु हरिमाया भाउजू आउनुहुन्थ्यो क्या हामी सबै हरिमाया भाउजूकै दुध खान्थ्यौँ होइन सकारात्मक सोचौँ Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. TVS Apache Series presents Comedy Champion Season 2. Powered by Dish Home, Prabhu Bank and insured by IME Life Insurance. आजको श्रृङ्खलामा जजेस प्यानलसँगै हामीलाई साथ दिनको लागि आउनु भएको छ आदरणीय जितु नेपाल सर। सर कस्तो भइरहेछ अहिलेसम्मको कमेडी च्याम्पियनको यात्रा? म त यति खुसी भइरहेको छु कि यस्तो मजाले हँसाइराख्नु भएको छ यहाँ अगाडि दाईहरू हुनुहुन्छ मनोज मामाहरू हुनुहुन्छ बडा खुसी लागिरहेछ एकदम अझै प्रस्तुति हेरौँ जस्तो लागिरहेछ प्रस्तुतिको लागि के छ मिक्सम तपाईको यी 11 जनाको आँखामा के देखिन्छ 25 लाख र कार सपना यतिमा मात्र सीमित हुँदैन धेरै हुन्छ भन्नका लागि अब हामीसँग आउँदै हुनुहुन्छ The only female comedian who made it up to the top 11 of Comedy Champions Season 2 आउनुस बेजोड तालीले स्वागत गरौँ श्रेया सुवेदीलाई सपना हरेक मान्छेको सपना हुन्छ नि त जिन्दगीमा जस्तै हाम्रो रिमा दिदीको सपना होला हिरोइन बन्ने मेक्सम दाइको सपना होला होस्ट बन्ने अनि डिरेक्टरको सपना होला सोलाई हिट बनाउने
हरेक मान्छेले जिन्दगीको एक क्षणमा सोचेको हुन्छ क्या हिरो नत्र हिरोइन बन्छु भनेर। मेरो हजुरबाको नि हिरो बन्ने ठुलो सपना थियो अरे, तर आफूले आफूलाई चिन्नु भएछ। मेरो पनि हिरोइन बन्ने ठुलो सपना थियो, तर मैले आफ्नो औकात थाहा पाएँ अनि अहिले स्ट्यान्डअपमा डाइरेक्ट आइपुगेँ म। हामीलाई सानैदेखि हुन्छ नि घरकाले सपना देखाएको हुन्छ क्या, ओलेले नानीको सपना चाहिँ के हो नि डाक्टर श्रेया, डक्टर इन्जिनियर पाइलट नर्स मध्ये जे इच्छा लाग्छ त्यही पढाइ त डाक्टर श्रेया। घरमा खाली मुटु दुखेका र मुटु टुटेका मात्रै गीत बज्थ्यो। अनि किन यस्तो भनेको, डक्टर भएपछि समस्या सुन्नुपर्छ। तर अब स्टेज चढेर के ढाँट्नु, खासमा मेरो ड्रिमै केही थिएन। अनि अब आफूसँग केही ब्याकअप छैन भने नि भएको कुरा रिजेक्ट गर्ने कन्फिडेन्स आउँदैन क्या सर। मम्मीलाई गएर मम्मी म डक्टर पढ्दिनँ। किन पढ्दिनस्, मन छैन मलाई। त्यसो भए भन्न त के पर्छेस्। होस् मम्मी झगडा नगरौँ। तर एक दिन साथीले मलाई भन्ने ओ इन्जिनियरिङ गर न दामी हुन्छ। मैले मम्मीलाई गएर भन्ने मम्मी म अब इन्जिनियरिङ गर्छु। मम्मीले भन्नुभयो त्यसमा अपरेसन गर्न सिकाउँछ। नामको अगाडि डक्टर लेख्न पाइन्छ। अनि के अर्थ पो त पढेको। त्यही माथि गाउँमा डक्टर श्रेया त इन्जिनियर बन्छे भन्ने होला, खासै राम्रो होइन। मलाई पनि हो जस्तो लाग्यो, तर सानोमा पो बाबाको सुन्थेँ त। ठुलो भएपछि दुनियाँको सुन्न थालेँ, ओइ नपढ नपढ भने सबैले। अनि मैले त सपना छोडिदिएँ। तर पाहुनाले दिमाग खराब गर्ने, नानी यो पढ नानी त्यो पढ, म पनि सुन्थेँ। पाहुना आएपछि सपना चेन्ज हुन थाल्यो मेरो। आफै झुकिन्थेँ म। एकजना अङ्कलले आएर मलाई सोध्नुभयो नानी तिम्रो सपना के हो। खै अङ्कल अस्ति फार्मेसी थियो, हिजो रिता आन्टीले के भन्दै हुनुहुन्थ्यो। एक टाइमसम्म जसले जे भन्यो त्यही सुन्थेँ, अलिक पछि त जे देख्यो त्यही बन्न मन लाग्न थाल्यो। अनि मैले श्रृङ्खलालाई देखेँ, अब मलाई मोडल बन्न मन लाग्न थाल्यो। मिस नेपाल ट्राई गर्छु भनेर गएको, त्यहाँ दिदीहरू भन्दै हुनुहुन्थ्यो बहिनीहरू इनर ब्युटी म्याटर्स, मान्छेको फिजिकल अपियरेन्सले केही हुँदैन बहिनीहरू भन्दै हाइट र वेट नाप्दै हुनुहुन्थ्यो। एकजना दिदी अलिक फोहोर लुगा लाएर आउनु थियो, उहाँले रिजेक्ट गरिदिए। अनि भन्नुभयो आइ एम सो सरी बहिनी, यु आर नट सेलेक्टेड, तर तपाईँको मन सफा छ। मेरो पाला आयो, मलाई दिदीले यसरी हेर्नुभयो, आइ एम सो सरी बहिनी, यु आर नट सेलेक्टेड, तर तपाईँको मन अग्लो छ। हाइटले गर्दा मोडलिङ नै टिकेन। अनि फेरि मैले मान्छेहरूको कुरा सुन्न थालेँ क्या, के भन्छन् त मान्छेहरू, ब्रो गर्ने भनेको त बिजनेसै हो नि ब्रो, अन्टरप्रेन्योर बन्ने हो ब्रो, स्टार्टअप गर्ने हो नि ब्रो। ल ब्रो। अनि म टेन्सन लाग्न थालेँ क्या, अब मेरो सपना चेन्ज भइरहेछ, म के गर्ने भनेर। अनि म गानाहरू सुन्थेँ क्या, अनि मैले अन्जु पन्तलाई सुनेँ। ओहो, अनि मलाई सिङ्गर बन्न मन लाग्न थाल्यो। मामुलाई भन्छु भनेर गएँ। मामु भने के बेहोस भए म बिउजाऊ हे तिमी मलाई, मन खोज छ बाटो तिमीसँग हुनलाई। मम्मी मलाई अन्जु पन्त जस्तो भन्नु छ भनेको रुन थाल्नुभयो। किन रुनु भएको मम्मी भनेको, तैँले गर्दा नि मलाई अहिलेसम्म छोराको कमी महसुस भएको छैन। ए मम्मी के भन्नुहुन्छ भनेको, अब के भन्नु र तँलाई, हेलिना गाउँदैछिन् बिच बिचमा हरिबहादुर निस्किन्छ तेरो। त्यसपछि अब सिङ्गिङ पनि मबाट भएन। अनि यसो सोचेँ मान्छेहरू समाजसेवा गरिरहेछन्, आज देशको लागि केही गर्नुपर्छ भनेर मलाई पनि एउटा हुन्छ नि हिम्मत आयो क्या। तर पछि यसो सोचेको मेरो घर त डोनेसनमा चल्दो रहेछ, बाबाको स्यालेरीलाई त राहत भनिँदो रहेछ, मम्मीलाई त मागेर ल्याएको अरे।
महान चाडपर्व नै माघे सङ्क्रान्ति हो घरको। अब देश के बनाउनु, देश बनाउनु भन्दा पहिला म जोक बनाउँछु भनेर म कमेडी च्याम्पियनमा सिधै आएँ। त्यसरी सपना देख्न धेरै सजिलो रहेछ, तर पुरा गर्न धेरै नै गाह्रो हुँदो रहेछ। थ्याङ्क यू। श्रेया, आजको यहाँको प्रस्तुति टप 11 को वर्थ थियो कि थिएन त? मैले सुरु गर्न चाहे यता प्रदीप सरबाट। होल कन्टेन्टले एउटा कुरा चाहिँ के भनेको थियो भनेदेखि सपना त्यसको पुरा हुन्छ जो एउटै सपनामा डटिरहन्छ के। तपाईँले त्यो सपना किन तपाईँको पुरा नभएको भयो भने तपाईँ स्थिर हुनुहुन्न थियो कहीँ पनि के। यो गरौँ जस्तो लागेको थियो, त्यो गरौँ जस्तो लागेको थियो, फेरि यसले भन्थ्यो यो नगर, त्यसले भन्छ त्यो गर, यता जाउँ कि उता जाउँ। हल्पले चिजले सपना कहिले पनि साकार हुँदैन भन्ने स्ट्रङ मेसेज गएको थियो तपाईँको एक्टमा। अब थाहा छैन तपाईँको यो एक्टले तपाईँलाई बचाउँछ कि बचाउँदैन, तर यति राम्री मान्छे हुनुहोस् भन्ने मेरो चाहना छ। रिचुदी, मलाई थाहा छैन तपाईँले आज गर्नु दिनुभएको प्रेजेन्टेसनमा कतिको तपाईँले बाँच्नुभएका स्टोरिजहरू थिए या थिएनन्, या त्यो सिर्फ फिक्सन थियो तपाईँले लेख्नु भएको, तर यस्तो कन्भिन्सिङली तपाईँले एक्ट गर्नुहुन्छ कि लाग्छ कि यो साँच्चै कि तपाईँसँगै घटेका घटनाहरू हुन् भनेर के। श्रेया, तपाईँलाई एकदम धेरै शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि यो मञ्चमा फेरि पनि श्रेयालाई देख्न चाहन्छु र यहाँको सबै सपनाहरू चाहिँ पुरा हुन्, त्यही हो मेरो शुभकामना। थ्याङ्क यू। मनोज सर, कन्भिन्सिङ छ तिम्रो कमेडी। आजको कारणले मात्रै, आजको प्रस्तुतिले मात्रै तिमी अगाडि बढ्छौ या बढ्दिनौ भन्ने निष्कर्षमा जाँदैन। तिम्रो लास्ट लाइन के थियो अहिलेको? सपना देख्न सजिलो जति छ, पुरा गर्न त्यति नै गाह्रो छ। त्यही त हो, यहाँ पनि त्यही जस्तो लाग्यो मलाई अहिले। सो हिम्मत हार्नु हुँदैन, सपना देखिरहनुपर्छ, अगाडि बढ्नुपर्छ, सपना देख्नुपर्छ, पुरा हुन्छ। तिमी कमेडी च्याम्पियन बन्नुपर्छ र सपना पुरा गर्न सकिन्छ। यदि आफूले सकिएन भने त्यो पुरा गर्ने अर्को जन्मिन्छ। शुभकामना छ भान्जी। थ्याङ्क यू सर। बुवा हजुर, तिम्रो यो चाहिँ सबै अघि रिचाले भने जस्तै सबै तिम्रो चाहिँ आफ्नो लाइफमै तिमीले चाहिँ फेस गरेकै जस्तो छ, तर त्यसलाई त्यो कमेडीमा भन्दा नि अलिकति दयामा गयो कि जस्तो लाग्यो अलिकति। तिमी तपाईँले कठै विचार यस्तो पनि भएछ है जस्तो त्यतातिर गयो क्या हामी। ठिक छ, एकदम कोसिस तिम्रो राम्रो छ। अब यत्रो उसमा चाहिँ तिमीले त्यो प्रयास गर्नु भन्ने फेरि त्यसै पनि कमेडी लेख्नु त्यसै गाह्रो हो के, त्यो अरू जस्तो विधा होइन। तिम्रो प्रयास राम्रो छ। आगामी दिनमा अझ तिमीले मेहनत गर्नुपर्छ। यतिले पुग्दैन, अझै धेरै कोसिस गर है बा। थ्याङ्क यू सर। जितु सर, म चाहिँ के भन्छु भने श्रेयाको 2:30 बजेसम्मको सपना पुरा भइसकेको छ। यो 11 जनाको टप 10 मा तपाईँ यो माहौलमा आउनु भनेकै तपाईँको आधा सपना पुरा भइसकेको छ। मान्छे फुटबल मात्रै खेल्दैन, खेलेपछि गोल गर्नै चाहन्छ। सबैको चाहना गोल गर्ने नै हुन्छ, त्यहाँ एकदम वाह होस् भन्ने चाहन्छ। तर हामीले फुटबल खेल्न छोड्नु हुँदैन। मेसीले सधैँ मेहनत गरेका हुन्छन्। गोल भएको गेममा पनि त्यत्तिकै मेहनत हुन्छ, गोल नभएको गेममा पनि त्यत्तिकै मेहनत हुन्छ, फरक गोल हुँदैन। तपाईँ यो मैदानमा उत्कृष्ट खेल प्रदर्शन गरिरहनु भएको छ, भले गोल होला नहोला त्यो गोलकीमा भर पर्छ। गोलकीको आँखा छल्न सक्नुभयो, हुन नि सक्छ। एक महिला भएर स्ट्यान्डअप कमेडीमा आउनु भएको छ, तपाईँलाई वेलकम भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। म त भन्ने गर्दछु, ए डाक्टर इन्जिनियर यो पुरा पगडी बुझाउनु भन्दा बच्चालाई यो एउटा महिला, एउटा राम्री छोरी मान्छे चाहिँ कमेडियनमा आएर मिठो बोलिदिनु भयो भने कति राम्रो हुन्छ। त्यसकारण तपाईँलाई स्वागत छ। म चाहिँ तपाईँको भविष्य अत्यन्त उज्जवल देख्छु। विश यू अल द बेस्ट। तपाईँलाई वेलकम छ। थ्याङ्क यू सर। एभ्री डे इज नट सन्डे। अलिकति ढुकचुक भइहाल्यो भने पनि वी हेभ एक्स्ट्रा पावर, हाम्रो अडियन्सवाला पावर छ। सो यु क्यान अपिल फर द भोट। नमस्कार, म श्रेया सुवेदी दमक झापाबाट। यदि हजुरहरू मेरो कमेडी च्याम्पियनको यात्रा अगाडि देख्न चाहनुहुन्छ भने कृपया मलाई भोट गरिदिनु होला। र भोट गर्नको लागि प्रभु पेप डाउनलोड गरेर हजुर भोट गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै माया देखाउनु है त। थ्याङ्क यू। थ्याङ्क यू। यु मेक इट ब्याक टु आइएमए कन्टेस्टेन्ट। Next, we have performer मात्र हैन, लास्ट राउन्डको एक्सप्लोसिभ पर्फर्मर हुनुहुन्छ जसलाई हाम्रो रिचु दिले विकिपीडिया पनि भन्ने गर्नुभएको छ।
ढोका ढोका अर्थात् डोर टु डोर सामान कसरी पुग्छ, त्यस पछाडिको कहानी कस्तो छ, अगाडि पछाडि हरेक कुराहरूलाई समग्र रूपमा हामीसँग पोख्नको लागि आउँदै हुनुहुन्छ। यस, विकीबाट ज्ञान लिउँ न त हैन। प्लिज पुट योर ह्यान्ड्स टुगेदर फर विकी अग्रवाल। म मेरो यो सेटको स्टार्टिङ चाहिँ एउटा सिक्किमिस यङ ट्यालेन्टेड कवि छ, उसको कविताबाट दिन चाहन्छु है। सकारात्मक सोचौँ यो नकारात्मक संसारमा, सकारात्मक सोचौँ यो नकारात्मक संसारमा, नकारात्मक भन्ने केही हुँदैन, त्यो त बस तपाईँको सोच हो। मेन्टर्स मेरोमा आयो होइन, तिम्रो टपिक डोर टु डोर सर्भिस हो अरे होइन। यो डोर टु डोर सर्भिस सुन्ने बित्तिकै मलाई मेरो एक्स गर्लफ्रेन्डको याद आयो क्यो। सकारात्मक सोचौँ यो नकारात्मक संसारमा। मेरो एक्स गर्लफ्रेन्ड चाहिँ डेलिभरी गर्ल थियो। जसको लास्ट डेलिभरी चाहिँ मेरो बेस्ट फ्रेन्डको छोरा थियो। जसको अनुहार चाहिँ मसँग मिल्थ्यो। सकारात्मक सोचौँ यो नकारात्मक संसार। मेरो एक्स गर्लफ्रेन्डलाई चाहिँ नानीहरू साह्रै मनपर्ने हुन्छ नि, स्पेसली 24-25 वर्ष अगाडि जन्मेको नानीहरू हुन्छ। डोर टु डोर सर्भिस भनेको कतिजनालाई थाहा छैन होला होइन। डोर टु डोर सर्भिस भनेको चाहिँ अब नेपालीमा भन्नुपर्दा तपाईँको ढोकामै पोका भनौँ न होइन। सकारात्मक सोचौँ यो नकारात्मक संसारमा। अब जस्तै तपाईँलाई अब घरबाट बाहिर जानु परेन, तपाईँलाई अब नयाँ लुगा किन्नु मन पऱ्यो, तपाईँले फोनबाटै अर्डर गर्यो तपाईँको ढोकामै होइन। तपाईँलाई मिठो खानु मन पऱ्यो, तपाईँले फोनबाटै अर्डर गर्यो तपाईँको ढोकामै। तपाईँलाई कहीँ जानु मन पऱ्यो, तपाईँले पठाउ बुक गर्यो म्याक्सम गौडेल तपाईँको ढोकामै। ए सरी, मैले लास्टको इक्जाम्पल रङ दिएछु, मैले बिर्सेर ढोकामै बोकाको इक्जाम्पल दिइपठाएछु। पानी खाने बनायो मलाई ल। सकारात्मक सोचौँ। तर यो डोर टु डोर सर्भिस चाहिँ अहिलेको मात्रै होइन, यो चाहिँ पहिल्यैदेखि चलेर आएको, हामीलाई रियलाइज मात्रै नभएको हुन्छ नि। जस्तै पत्रिकावाला होइन, यो पोस्टम्यान होइन, यो दुधवाला सबै त डोर टु डोर सर्भिसै हो। हाम्रो घरमा चाहिँ दुध पुर्याउनु हरिमाया भाउजू आउनुहुन्थ्यो क्या। हामी सबै हरिमाया भाउजूकै दुध खान्थ्यौँ होइन। सकारात्मक सोचौँ। सकारात्मक सोचौँ। हरिमाया भाउजूकै कृपाले म चाहिँ स्कुलमा धेरै झगडाहरूमा पढ्नुदेखि बाँचिएँ क्यो। किनभने केटाहरूले झगडा पर्दा भन्थ्यो, ओ बिकी आमाको दुध खान्छौँ छेउमा आइज भन्थ्यो। तर मैले त नकारात्मक त बस तपाईँको सोच हो। म चाहिँ यो डोर टु डोर डेलिभरी सर्भिसको अझै गहिराइमा रिसर्च गर्नु लागि होइन, अरूको घरमा गई खाजाहरू पुऱ्याइयो। म मनोज सरकोमा पनि गएको थिएँ होइन। मनोज सरले पार्सल रिसिभ गरेर भन्छ, भाइ अरबको चेन्ज छ अरे। मैले बुझेँ अब पेमेन्ट त साह्रै नपाउने रहेछ होइन। मैले सर एटलिस्ट टिप चाहिँ दिनु नि भने नि त होइन। मनोज सर छेउमा मेरो कानमा आएर भन्छ, बिकी भाइ बाथरुममा सावर लिँदै गर्दा सुसु गऱ्यो भने पानीको बचत हुन्छ अरे। यो टिप लिएर म कहाँ जानु। मनोज सर त म बुझ्छु होइन, तर रिचा म्यामसँग चाहिँ मैले त्यस्तो एक्सपेक्ट गरेको थिइनँ गाइज। हुन्छ नि म
रिचा म्याम चाहिँ म धनी मान्छे लाग्थेँ नि त होइन, किनभने उहाँको नामै रिच हो नि त होइन। म रिचा म्यामकोमा गएँ होइन, पार्सल लिएर होइन, खाजा लिएर गएँ, डोरबेल बजाइ खोल्दैन। 30 मिनट भयो डोरबेल बजाइ खोल्दैन, 31 मिनटमा अचानक खोलेर बाहिर आउँछ क्या। 30 मिनटभन्दा ढिलो भयो भने फ्री होइन अरे होइन। उहाँ त खाजा लोगेर ढोका बन्द गर्नुभयो हुन्छ नि, भित्रबाट एउटा आवाज मात्रै आयो, मजा आयो अरे। यो जस्तो हुन्छ नि अब यो अनलाइन उयो सर्भिसहरू हुन्छ नि, जुन चाहिँ डोर टु डोर सर्भिस, त्यसको नामहरू चाहिँ मान्छेको लेभल र स्ट्यान्डर्ड हेरेर राख्नुपर्ने जस्तो लाग्छ मलाई हुन्छ नि। जस्तै सन्तोष सर जिन्दगीमा कहिले पठाउ चढ्नुहुन्न गाइस, सन्तोष सरको लागि अर्कै नाम राख्नुपर्छ हुन्छ नि, जस्तै पठाउनुहोस्। यो डोर टु डोर सर्भिसले चाहिँ तर हाम्रो जिन्दगी बर्बाद गरिसकेको छ। अब हाम्रो सोसियल लाइफै बर्बाद भयो क्या। हामी घरबाट बाहिरै निस्किँदैनौँ, सबै चिज हाम्रो ढोकामै छ हुन्छ नि। इनफ्याक्ट मैले मेरो छिमेकीको अनुहार अहिलेसम्म देखेको छुइनँ हुन्छ नि गाइस। मैले बस देखेको उसको त्यो दुईटा कोमल सुन्दर हातहरू। म मेरो घरबाट उसको घर हेरिबस्छु, मेरो छिमेकीको हुन्छ नि। डेलिभरी बोय आउँछ, डोरबेल बजाउँछ, ढोका खुल्छ, भित्रबाट मात्र निस्किन्छ उसको हात, पार्सल रिसिभ गर्छ, ढोका बन्द। होइन के राम्रो हात हुन्छ नि। मैले भित्रभित्र सोचेँ, जो मान्छेको हातै यस्तो राम्रो छ त्यो मान्छे झन् कति राम्री होला हुन्छ नि। उसको चाहिँ हातमा म यति डुबेँ कि मेरो फेभरेट मुभी हात्ती मेरे साथी भइसकेको हुन्छ नि। म फेयर एन्ड ह्यान्डसम लगाउनु थालिसकेँ हुन्छ नि। मेरो फेभरेट तरकारी लेडी फिङ्गर भइसकेको थियो उसको हात जाँदा। इनफ्याक्ट उसको हातसँग मलाई यति यति माया भइसकेको थियो कि मैले उसलाई सपनीमा मात्रै होइन अरूको हातमा पनि उसको हात देख्थेँ हुन्छ नि। अस्ति मैले बाटोमा हिँड्दै गर्दा एकजना अङ्कलले आफ्नो 9 टो कोट्याउँदै थिएँ हातमा होइन, मैले त्यो अङ्कलको हातमा पनि उसको हात देखेँ हुन्छ नि। 9 टो अङ्कलले आफ्नो कोट्याइरहेको थियो, कुतकुती मलाई लागिरहेको थियो। गाइस गाइस के त्यही माया हो? अब मैले भने बिकी हुँदैन, बिकी तैँले आज तेरो प्रेमको इजहार गर्नै पर्छ भनेर चाहिँ इजहार त्यहाँदेखि मैले के हो होइन म चाहिँ जान्छु त्यो केटीको आज अनुहार हेरी छोड्छु भयो हुन्छ नि। म हिम्मत जुटाएर गएँ त्यो केटीकोमा हुन्छ नि, केटीको घर गएँ, डोरबेल बजाएँ होइन, ढोका बिस्तारै खुल्यो, ढोका सँगसँगै मेरो मुटुको रफ्तार पनि टुक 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 टुक। सबसे फर्स्टमा निस्क्यो उसको त्यो दुईटा कोमल सुन्दर हातहरू। सकारात्मक सोचौँ यो नकारात्मक सोच। त्यहाँदेखि फाइनली हुन्छ नि, फाइनली यति सालको प्रतीक्षा बाद उसको मुहार मेरो मुहारको ठिक अगाडि थियो हुन्छ नि। यस्तै सुनसान भइरहेको थियो हुन्छ। अन्त मेरो मुखबाट उसको मुहार देखेर निस्क्यो त्यो 3टा सुनौलो वर्ड्स, हरिमाया भाउजू, That's my time. Thank you. That was really entertaining. Let's hear it from our judges. I would like to start from our celebrity judge. बधाई छ तपाईँलाई, सर्वप्रथम वेलकम पनि भन्न चाहन्छु। Thank you so much. म धेरैचोटि सिक्किम जाने अवसर पाएको छु, कालिम्पोङ दर्पण छायाको सुटिङमा, लहनाको सुटिङमा। त्यहाँको भाषा एकदमै मनपर्छ, कलाको यति धेरै खानी छ। र तपाईँ र हाम्रो आसामबाट आउनुभएको साथी देखेर चाहिँ मलाई आज यो कमेडी च्याम्पियनमा चाहिँ यति खुसी लागेको छ कि हाम्रो भाषालाई माया गर्ने र हामी नेपाली कलाकारलाई माया गर्ने, हाम्रो भाषा ट्वाक्राकै बुझिहाल्ने, वही कान्छ कहाँबाट आइसो कान्छ अन्त ठिक छ भन्ने भाषा ठक्कै बुझ्ने चाहिँ शिलोङदेखि लिएर कालिम्पोङ, अब त्यसै गरी मिरिक भयो, त्यसै गरी सिक्किम भयो, त्यसै गरी असम गुवाहाटी सबैतिर हामीलाई हेर्नुहुन्छ, हामीलाई चिन्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। त्यो ठाउँको प्रतिनिधित्व गरेर तपाईँ आउनु भएको छ र तपाईँको स्टाइलै फरक छ।
त्यो माइकको टुप्पो मात्रै बोकेर आउने स्टाइल झनै राम्रो छ होइन अनि झन्नै यतापट्टिको होमवर्कै हुने खालको त्यो जुन ट्याटो छ तपाईँको त्यो पनि छ फेरि तपाईँ आफूले प्रस्तुत गर्ने सामग्रीमा यति कन्फिडेन्स हुनुहुन्छ यति चाहिँ सिम्पल रूपमा तपाईँले प्रस्तुत गर्नुहुन्छ मैले योभन्दा अघिल्लो पनि तपाईँको प्रस्तुति हेरेँ त्यसकारण तपाईँको एकदमै उज्जवल भविष्यको कामना गर्न चाहन्छु र म यसो मनमा नै अहिले यो प्रस्तुति हेरिरहँदा सोचेँ यो मान्छेले गाडी सिक्किम कसरी लैजाला जस्तो सोचिरहेको छु क्या म त तपाईँलाई साह्रै धेरै शुभकामना छ थ्याङ्क यू भेरी मच तपाईँको राइटिङबाट म एउटा राइटर एउटा सामान्य हैसियतको राइटर भएर पनि मैले बुझेँ तपाईँ सिनेमाको स्क्रिप्ट लेख्नै हुन्छ क्या नभए यो किसिमको कला सामान्य मान्छेमा हुँदैन हँसाउनलाई धेरै कुराहरू सोच्नु पर्दैन कि पञ्च लाइन चाहियो ड्याङ ड्याङ चाहियो फास्ट हुनुपर्छ फटाफट फटाफट तपाईँको आज यो दुईवटा के यसमा यो कन्टेन्टमा दुइटै कुरा थिएन के धेरै पञ्च लाइन पनि थिएन धेरै स्पिडमा पनि जानु भएको थिएन हेर्नु त त्यो एउटा ट्याग लाइन राखिदिनु भयो तपाईँले सुरुमै हुक लाइन हो क्या त्यो सकारात्मक सोचौँ भनेको छ के भने तपाईँले त्यो सिचुएसन यस्तो बनाइदिनुहुन्छ कि त्यहाँ जे डायलग आए पनि हाँस्छ क्या तपाईँको त्यही ट्याग लाइन हो कि सकारात्मक सोचौँ यार थ्याङ्क यू रिचिदे विकी तपाईँ सुप्रिमली ट्यालेन्टेड हुनुहुन्छ यार वी आर सो प्राउड टु हेभ यु कमेडी च्याम्पियन म अपिल गर्न चाहन्छु अडियन्सलाई पनि हामी विकी यति इन्टरटेनिङ हुनुहुन्छ हामीलाई यति हँसाउनुहुन्छ आई रियली होप तपाईँलाई भोटको चाहिँ बरसातै होस् आई रियली होप यु आर रियल प्ले बोय सकारात्मक सोचौँ नकारात्मक संसारमा प्ले भनेको नाटक बोय भनेको केटा नाटक गर्ने केटा मलाई थाहा छैन अघि प्रदीपजीले भने चाहिँ यो नेपाली दर्शकका लागि युरोपियन स्ट्यान्डर्डको कमेडी एउटा क्लासले डबल मिनिङ भयो अथवा यो ट्रेन्डभन्दा फरक भयो भनेर यसमाथि क्रिया प्रतिक्रिया आउनु पनि पर्छ तर तपाईँले नेपाली कमेडीलाई सनातन चलिरहेको कमेडी र तपाईँका समकालीन कमेडियनभन्दा फरक भिन्न र माथि पुर्याउनु भएको छ थ्याङ्क यू सो मच तपाईँको कमेडीले नि बेला बेला मलाई त्यो सिरिङ हुन्छ क्या मेरो मस्तिष्कले नसोचिरहेको हामीलाई नि भ्रम हुन्छ नि हामी नि अलि वर्ड खेलाउने यसले यो भन्ला भन्ने सोचेको भन्दा ठिक उल्टो सोचिदिनुहुन्छ तपाईँको शब्द चयन र त्यो पञ्च लाइनमा पुग्दा त्यो मस्तिष्कका सेलहरू कुनै सुत्या हुन्छ नि जुरुक जुरुक उठाइदिन्छ तपाईँको साइकोलोजिकल ट्रिटमेन्ट पनि हो क्या तपाईँको कमेडी थ्याङ्क यू सो मच विकी तिमी बिक्यो कङ्ग्रेचुलेसन थ्याङ्क यू सो मच बुवा हजुर यहाँ छोयो कि थ्याङ्क यू सो मच साँच्ची के दामी गयो के नराम्रो पक्का यही छोयो कि एकदम डिफ्रेन्ट खालको कमेडी भेरी न्यू इन्ट्रेस्टिङ एकदम न्यू टेस्टमा न्यू टेस्ट इन टाउन ल कङ्ग्रेचुलेसन थ्याङ्क यू सो मच वेल हामीलाई हँसाउनु भयो यहाँले तारिफ बटुल्नु भयो अब तारिफ सँगसँगै भोट बटुल्नको लागि चाहिँ यहाँले अपिल गर्नुपर्छ भोटको लागि प्लिज विकी नमस्ते सबैजनालाई अगर तपाईँहरूलाई मेरो प्रस्तुति मन पर्यो भने अन्त यदि तपाईँहरूले मलाई अर्को एपिसोडमा पनि यसरी नै देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनुहोस् किनभने सिक्किमबाट साह्रै आला जस्तो छैन ओके जिस्केको सिक्किमबाट पनि धेरै माया छ तर भए पनि नेपालबाट पनि त्यसरी नै गरिदिनु हुने भन्ने आशा राखेको छु धन्यवाद थ्याङ्क यू सो मच विकी हामी पनि आशा गर्छौँ अझ धेरै हाँस्ने मौका मिलोस् यहाँको प्रस्तुति हेरेर अहिलेको लागि भने यु मे गेट ब्याक टु आइएमई कन्टेस्टेन्ट जोन थ्याङ्क यू सो मच यो हाँस्ने र हँसाउने सिलसिला जारी रहनेछ अहिलेलाई भने कार्यक्रममा पालो भएको छ एउटा छोटो कोका कोला ब्रेकको कसका बाउको के खाइदिया छु र भन्ने डायलग हामी किसानले मात्रै भन्न पाउँछ क्या आफ्नो बारीको खान्छौँ बारीको सकिए भकारीको खान्छौँ
पारीको त खानु परेको छैन नि। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. हँसाउन मन पराउनेहरूको फेभरेट सो हो टिभीएस अपाचे प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2। पावर्ड बाई डिस होम प्रभु ब्याङ्क, इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स। र आजको श्रृङ्खलामा हरेक हप्ता हामीलाई नयाँ नयाँ हाँस्ने बहाना दिने कमेडियन्सहरूको हौसला र ऊर्जा बढाउनको लागि हामी बीच नेपाली कमेडी जगतका बहुप्रतिभाशाली कमेडियन, स्क्रिप्ट राइटर र डिरेक्टर हुनुहुन्छ जितु नेपालजी। फेरि स्वागत छ यहाँलाई कार्यक्रममा। हामीले नेपाली पुस्तकमा कहिलेकाहीँ लेख्यौँ भने, निबन्ध लेख्नु पर्यो भने अथवा केही पनि लेख्नु पर्यो भने सुरुको लाइन भनेको के हुन्थ्यो? नेपाल एक कृषि प्रधान देश हो बाट सुरु गर्थ्यौँ हामी। कृषि प्रधान देश होबाट सुरु चाहिँ गर्थ्यौँ, तर कृषिको भित्रका कुरा, कृषकका भित्रका कुरा र किसानका पीडाहरू अनेक थरीका हुन्छन्। यही कुरा उजागर गर्नको लागि अब हामी माझ आउँदै हुनुहुन्छ त्यस्ता कमेडियन जोमा अत्यन्तै हिम्मत छ। Let's welcome our next performer, Hikmat Mahara. ahoy काम पाइएन डिग्री पास गरेर खेती गरे गाउँतिरै झरेर चिन्ता छैन के मलाई सिङ्गापुर नि मलाई कञ्चनपुर नि भन्दै खेती किसानी गर्न थाले। अब के सबैजना हेरिराख्नु भएको छ? के हेरिराख्नु भएको छ? हामी किसानले आज पानी पर्ला कि नपर्ला भने जसरी हेरिराख्नु भएको छ। कहिले काहीँ घाम पानी सँगै परिदिन्छ। किसान हो भनेर विश्वास लागेन। अब किसान हो भन्दैमा हलो काँधमा राखेर एक हल गोरु लिएर स्टेजमा आउने कुरा नि भएन। हेर्नुहोस्, तैपनि मैले ल्याउने प्रयास गरे हो क्या। महेन्द्रनगरबाट गोरु गाडीमा चढाएको, एउटा गोरुले बोमिट गर्न थाल्यो गाडीमा। ल ठिकै छ नि त, मेरो गोरु प्लेनमा लान्छु भनेर धनगढी एयरपोर्टमा पुर्याए। प्लेनको ड्राइभरले गाली गर्छ, तेरो बैलगाडा हो यो, जहाजको अगाडि गोरु लिएर राख्छस्। अब केही सिप लाग्दैन, म एक्लै भइ नि जान्छु भनेर अहिले गोरु धनगढी दर्पणको घरमा छोडेर आछु। मैले डिग्री पढाएको कुरा पनि सत्य हो फेरि है। फलानाको छोरो डिग्री पढेर खेती किसानी नै गरिरहेछ। कहीँ शास्त्रमा लेखेको छ खेती किसानी गर्नु हुँदैन पढे लेखाले भनेर? 4-5वटा शास्त्र त मैले नि पढ्या हो। रसायन शास्त्र, अर्थशास्त्र, समाजशास्त्र, राजनीतिक शास्त्र कहीँ लेखेको छैन। अहिले गएर पढे लेखा युवालाई गएर सोध्नुहोस् के गरिराख्नु भएको छ, पढाइ सकेन भने ए काम पाइएन खेती किसान गरिरहेको छु। आबुई खेती किसानी काम होइन। मेहनत छ त, परिश्रम पनि छ, हातमा ठेला नि उठ्छ। त्योभन्दा ठुलो के चाहियो? नेपाल कृषि प्रधान देश हो नि। 2 सन्तान ईश्वरको वरदान, देश कृषि प्रधान। राइमिङ मिलाउन भने जस्तो क्या। कृषि गर्न कोही रुचाउँदैन अहिले। अहिलेका युवालाई हलो जोत्नुहोस् भन्यो भने हलो जोतेर के पाइन्छ? खाना पाइन्छ त यार। कि राजा जनकले जस्तो हलो जोत्दाखेरि पनि सिताइ पाउने आश गर्ने हो? कसका बाउको के खाइदिया छु र भन्ने डायलग हामी किसानले मात्रै भन्न पाउँछ क्या। आफ्नो बारीको खान्छौँ, बारीको सकिए भकारीको खान्छौँ, पारीको त खानु परेको छैन नि।
हामी किसानले भैँसी नपाल्ने हो भने नि सोझौँलाले घिउ निस्किँदैन भन्ने उखान उहिल्यै लोप हुन्थ्यो। प्रधानमन्त्रीको जत्तिकै योगदान छ हाम्रो उखान टुक्का जोगाउनुमा। किसान पनि धेरै प्रकारका हुन्छन् नि। फेरि एउटा हुन्छन् गमले किसान। गमलामा 1 बोट रायोको रोप्या छ, 2 पात भन्दा 3 पात भएको छैन त्यो बोटमा। मेरो एकजना काकीले पनि 1 बोट रायोको रोप्नु भएछ गमलामा। मलाई भिडियो कल गर्नुभयो, हेर त बाबु अचेल त हामी पनि किसान भएछौँ, हेर हेर हाम्रो रायोको बोट कस्तो फस्टाएको। काकी हजुर पहिलेदेखि किसान हुनुहुन्थ्यो क्या, दसैँमा चमरा रोप्नुहुन्छ नि त्यो पनि किसानले गर्ने हो क्या। अर्का छन् डलर किसान। यिनीहरू कहिल्यै खेतमा गएका छैनन्, यिनीहरूको शरीरबाट टाइरो कोट कहिल्यै छुट्दैन। किसानको काट्टो खाने भन्दा नि फरक पर्दैन यिनीहरू। मुला भन्या थाहा छ भने चाहिँ मुला भन्या मै त हुँ, मेरा साथीहरूले मलाई मुला मुला भनेर बोलाउँछन् भन्ने यिनीहरू। बाली भन्या थाहा छ त तपाईँलाई भनेर सोध्यो भने है बाली त म हनिमुन गएको थिएँ अरे। अर्का किसान छन् फेरि यो गाँजा खेती हुनुपर्छ भन्ने किसान। अहिले गाँजा खेती ठिक हो म मान्छु, तर देश चाहिँ समृद्ध कसरी बन्छ क्या गाँजा खेती गरेर? यो गाँजाको पैसा हो, यो उखुको जसरी उधारो पनि दिन मिल्दैन, यो चाहिँ अलग्गै ब्याङ्कमा राख्नुपर्छ, यसले चाहिँ देश समृद्ध बनाउनुपर्छ भन्ने हो कि? किराना पसलमा गर्छन् नि, यो रिचार्ज कार्डको पैसा त अलग्गै डब्बामा राखौँ, यसले रिचार्ज कार्डै ल्याउनुपर्छ। जुम्लाको स्याउ त कुहिएर गइरहेछ, भैँसीलाई कुँडो बनाइरहेछ। भोलि गाँजा बिक्री भएन भने भैँसीलाई कुँडो बनाउन पनि मिल्दैन क्या। गाँजा किसानले पैसा पाएन भनेपछि आन्दोलन गर्न नि मिलेन। सरकार हाम्रो गाँजाको पैसा दे आबुई। हामी किसानलाई एकदम रमाइलो छ खेतीपाती गरेर पनि। हामीलाई भुँडी बढ्यो भने नि जिम सिम जानु पर्दैन, कोदालो बोकेर खेतमा गयो हुन्छ। कोरोनाको औषधि हामीले किसानले बेसार नफलाएको भए कहाँबाट आउँथ्यो? कोरोना ठिक भएन होला त्यो आफ्नो ठाउँमा छ, तर चाख्न चाहिँ सबैले चाख्यो है एकचोटि। अहिले मेरो गाउँमा अम्बाको पातै छैन। मेरो पल्लो घरको काकाले अम्बाको पात भनेर सालको पात बेचिराख्नु भएको छ कालो बजारी गरेर। काठमाडौँ अम्बाको पात पुगेपछि भनेछ एकजनाले, आबुई अम्बाको पातको पनि टपरी बनाउन मिल्ने रहेछ, यति ठुलो पात। म एक ठाउँमा केटी माग्न गएँ। किसानलाई केटी माग्न गाह्रो छ क्या। केटीको बाउले भन्छन् भैँसी पाल्नेले मेरो छोरी पाल्न सक्दैन। आबुई भैँसी पाल्नेले छोरी पाल्न सक्दैन? छोरी अलिकति मोटी थियो होला त्यो आफ्नो ठाउँमा छ। अब हुने ससुरबा दिइहाल्नुहोस् भनेर बिन्ती गरे, दियो बुढाले। दाइजोमा भैँसी नै दिन्छन् अझ। पछि थाहा भयो बुढा गाउँका भैँसी काठमाडौँमा मोमोका लागि सप्लायर गर्ने रहेछन्। बुढाको व्यापारै रहेछ भैँसी सप्लायर छ भन्ने। हामी स्कुलमा पढ्दाखेरि फेल भयो भनेपछि आलु दिन्थ्यो क्या। त्यो आलु दिनुको सट्टा आलु खेती गर्न सिकाए भए हुन्थ्यो नि। केही गल्ती गऱ्यो भने कुखुरा बनाइन्थ्यो। कुखुरा पाल्न सिकाएको भए त हुन्थ्यो नि। मेरो त्यो छिमेकीवाला भिडियो हेरेपछि एकजनाले मलाई चिन्न थाल्नु भएछ। मेरो नि एकजना फ्यान भएछ क्या। अनि तपाईँ खासमा के गर्नुहुन्छ? कमेडी त राम्रै गर्नुहुँदो रहेछ, त्यो बाहेक के गर्नु? म किसान भनेको गालामा कि छानेर गयो। अहिलेसम्म लिपस्टिकको दाम छ। म कमेडी च्याम्पियनमा आएपछि मेरो पहिलो भेट भरतमणिसँग भयो क्या। गाउँमा के गर्नुहुन्थ्यो दाइ भन्यो भरतमणिले। म किसान हो, भैँसी पाल्या छु भनेको। अनि तपाईँ के गर्नुहुन्थ्यो भरतमणि भनेको? म पनि सानोतिनो किसान हो भन्नुहुन्छ। ए हो र भनेको। के पाल्नु भएको छ भने? के होइन कपाल दाडी साडी पाल्या छु। हामीले सर्व पाल्नेलाई त किसानको क्याटेगोरीमा राखेका छैनौँ। त्यसो भयो भने त यो देशको सबैभन्दा ठुलो किसान सरकार हो नि। सरकारले नि खेती गर्छ नि, भरमको खेती। किसान हुनका लागि गफ जोतेर भरमको खेती होइन, हलो जोतेर सरमको खेती गर्नुपर्छ क्या।
किसानको लागि एकदमै चाहिने र एकदमै गाह्रो भएको यो देशमा भनेको मल। सरकारले मल नै समयमा ल्याइदिँदैन। धानमा हाल्ने मल धान काट्ने सिजनमा ल्याइदिन्छ। मल पनि मगाउनु पर्छ, फेरि चामल पनि मगाउनु पर्छ। मल सही समयमा मगाएर त चामल त मगाउनु पर्दैन थियो होला नि। सरकार मल चाहियो भन्यो भने मलमा त आत्मनिर्भर बन्नु न हो भन्छ सरकारले। अब म कसरी मलमा आत्मनिर्भर बनाऊ के मनोज सर? मेरो टोयलेट नै छिमेकीले कब्जा गरिसकेको छ। फेरि यो देशमा मलको अभाव किन हुन्छ क्या? हामी सबैलाई थाहा छ त, नेताहरू प्रत्येकको दिमागमा गोबर छ भन्ने त। थ्याङ्क यू। धेरै मजा आयो तपाईँको यो सुन न, हजुर होस्टिङ त तिमीले सुरु गरि नै हाल्यो, अब के उतैतिर जाने मेसो गर्दैछौ? होइन, उहाँलाई पनि पालो दिन्छु। अब म प्रस्तुति कस्तो रह्यो सोध्नतर्फ लागौँ। प्लिज प्लिज प्रदीप सरबाट सुरु गरेँ मैले, प्लिज। एउटा मात्रै फ्यान हो साँच्चीकै? ए हजुर, भेट भएको चाहिँ एउटा मात्रै हो। त्यसो भए तपाईँको आजबाट 2टा फ्यान भयो। थ्याङ्क यू सर। मेरो बुवा आमाले के भन्नुहुन्छ भने हामी जस्तो नहोस् है भनेर पढाएको भन्नुहुन्छ के, हामी जस्तै बनाउने तर आधुनिक शिक्षा सहितको किसान बनाउने भनेर हाम्रो बा आमाले हामीलाई किन पढाएनन्? सोचौँ त, कोही बाँच्थ्यो होला त किसान नभएको? यस्तै यस्तै चिज हान्नको लागि तपाईँ धेरै अगाडिसम्म आउनुपर्छ हिक्मत। थ्याङ्क यू दाइ। तपाईँ इन्फर्मेसनको पनि खानी हो हिक्मत। थ्याङ्क यू। यति इन्फर्मेसन हुन्छ तपाईँको प्रेजेन्टेसनमा। कति कुराहरू हामीले जति सोसियल मिडिया चलाए पनि, जति नै हामी एक्टिभ भयो भने कति कुरा मिस आउट गरेर हुन्छ र तपाईँको प्रेजेन्टेसन हेरेपछि फेरि एउटा इन्फर्मेसन आउँछ क्या हाम्रोमा, ए यस्तो पनि छ है भनेर। किनभने तपाईँले रियालिटीलाई कमेडीमा परिणत गर्नुहुन्छ यस्तो मजाले, यस्तो पेचदनक हुन्छ र हामीलाई सोच्न बाध्य बनाउँछ तपाईँको कमेडीले। तपाईँको कमेडीलाई सलाम छ मेरो। मनोज सर। रिमालाई, रिचालाई, किसान शीर्षकको तपाईँको प्रस्तुति एकदम मन पर्यो। ओके, हिक्मत, रिचा, रिमालाई किसान मन परे जस्तै प्रदीपजीलाई, मलाई र पक्कै पनि सन्तोष दाईलाई पनि एकदमै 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 मन परेको छ। थ्याङ्क यू दाइ। हिक्मत बाबुको यो चाहिँ हिक्मत चाहिँ निकै तगडै छ। थ्याङ्क यू। सन्देशमूलक प्रहसन पहिला बिस्तारै साधारण कोटाबाट उठाउँदै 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 गएर लास्टमा गएर फेरि तिम्रो आफ्नै जुन पहिल्यैदेखि प्रस्तुत राजनीति झ्याप्पै घुसाइदियो। कृषिबाट निकालेर राजनीतिमा झ्यामै पारिदिइहाल्यो। अनि ठ्याक्कै थाहा पाइहाल्यो मल जति कहाँ हुँदो रहेछ भन्ने त। थ्याङ्क यू। अब हामीले बारीमा हुनुपर्ने मल टाउकोमा भएपछि के हो त्यसको उत्पादन हुने। बाबुको बेग्लै खालको एउटा चाहिँ प्रेजेन्टेसन छ, सबैले मन पराइरहेछ। यात्रा कठिन छ तर योभन्दा नि अझ राम्रो राम्रो अझ अपेक्षा गर्छौँ। लेख्न कति गाह्रो छ त्यो मलाई पनि थाहा छ, तर सरस्वतीको वरदान छ, तिमीले अवश्य लेख्नेछौ। हाम्रो सेलिब्रिटी गेस्टलाई चाहिँ झकझकायो कि हँसायो उहाँको प्रस्तुतिले? झकझकायो पनि हँसायो पनि। हिम्मतजीको हिक्मतलाई मैले माने। तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। कृषकका कुरा गर्नुभयो, म एकदम कृषककै छोरो हो। मैले भारी पनि बोकेको छु, मल पनि सोरेको छु, भकारो पनि सोरेको छु, हलो पनि जोतेको छु। अब मैले हलो जस्तो कस्तो भयो होला। तपाईँलाई भोट त्यही हलो जोत्नेहरूले खन्दा खन्दै गोड्दा गोड्दै तपाईँलाई अवश्य पनि भोट हाल्नुहुनेछ। तपाईँको प्रस्तुति एकदमै राम्रो छ, किनभने कृषकलाई चाहिँ विषयवस्तु बनाएर, कृषिलाई विषयवस्तु बनाएर तपाईँले सबै पञ्चहरू राम्रै थिए। मलाई चाहिँ एकदमै छोयो। हामी आफ्नो बारीको खान्छौँ, पारीको खाँदैनौँ। बारीको खानेहरूले बारीको व्यवस्था गरिरहेको बेलामा तपाईँले बारी र बारीमा खेती किसान गर्ने चिजलाई ल्याएर यस्तो राम्रो प्रस्तुति दिनुभयो। तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना छ। थ्याङ्क यू। हिक्मत, अब प्रतिस्पर्धा अझ माथिल्लो लेभलमा पुगिसक्यो। अब यहाँ प्रशंसाको मात्र खानीले पुग्दैन, हामीलाई भोटको पनि आवश्यकता छ। सो प्लिज द टाइम इज योर्स। सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूमा मेरो नमस्कार। मेरो नाम हिक्मत महरा, सुदूरपश्चिम प्रदेश कञ्चनपुरबाट। मलाई
योभन्दा अगाडि देख्न चाहनुहुन्छ भने मलाई भोट गरेर सहयोग गरिदिनु होला भन्ने अपिल गर्न चाहन्छु। भोट गर्नको लागि प्रभु पे डाउनलोड गरेर मेरो भोटिङ कोड 09 रहेको छ। धन्यवाद। आगामी राउन्डको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु यहाँलाई र यति बेला पालो भएको छ उहाँलाई। आइएमई कन्टेस्टेन्ट जोनमा आराम गर्नु होला। थ्याङ्क यू सो मच। मित्रता भनेको चाहिँ यस्तो चिज रहेछ कि उमेर समूह वर्ग केही पनि नहेरिकन जोसँग पनि मित्रता गाँच्न मिल्ने अनि सिमेन्ट जस्तो मजबुत हुने होइन। त्यही नै भन्न खोजेको यो उमेर सुमेर यताउता केही भन्दैन क्या। मित्रताको लागि साथीको लागि जीवन साथीको लागि यो त बुझ्नुपर्ने कुरा हो नि त। म चाहिँ अर्कैसँगको मित्रताको कुरा गरिरहेको छु जो एकदम प्रतिभाशाली हुनुहुन्छ र विकासको क्रममा हुनुहुन्छ। प्रस्तुतिको लागि मञ्चमा निम्त्याउन चाहन्छौँ विकास आर्यन राई। साथी बिना अगाडि बढ्न सकिन्न भन्ने कुरा यहाँ सेटबाटै थाहा हुन्छ के। पहिला मेक्सन दाइले एक्लै होस्ट गर्नुभएको थियो नि त। लास्टमा रिमा दिदी साथी भनेर आउनै पर्यो। बल्ल बल्ल साथी के भन्दै हुन्थ्यो बुढा जीवन साथीको आश गरेर हुन्छ। हुन त एक्सपिरियन्सवाला खोज्नु भयो होला। हो क्या साथीले साथ कहिल्यै छोड्दैन के। त्यही भएर यो राउन्डबाट पनि 2 जना साथी नै मिलेर बाहिरिने हो। साथीकै कुरा गर्दा अहिले हाम्रो सिजन 2 मा 2 जना महिला कन्टेस्टेन्टहरू साथीहरू हुनुहुन्थ्यो नि। एउटा श्वेता सिन्धुपाल्चोकबाट अनि श्रेया झापाबाट। श्वेता त आउट भयो तर श्वेताले पहिले प्रचण्डबाट केही सिक्नु पर्थ्यो के। झापाली साथीको सँग तरेर अगाडि बढिन्न भन्ने कुरो। तर साथीको महत्त्व लास्टै धेरै छ के। कन्ट्याक्ट गर्नलाई मोबाइल फोन हुँदा हुँदै पनि अझै इक्जाममा क्वेसन आइरह हुन्छ। लन्डनमा बस्ने एउटा साथीलाई सामाजिक समस्याको बारेमा चिठी लेख्नुहोस्। लन्डन रे बिचरा मेरो साथी गाउँमा 12 छोराहरू बसिरह के। त्यो साथीबाट मैले जिन्दगीमा केही पाएको छु भने त्यही चिठी लेखेर पाएको 5 नम्बर मात्र हो के। तर लास्टै मिल्छौँ क्या हामी। अरू साथीलाई कतै घुम्न जाऊँ न भन्यो भने पहिला पोखरा जाऊँ अनि मुस्ताङ जाऊँ भन्छ नि। त्यसलाई मैले घुम्न जाऊँ भन्यो भने पहिला घाँस काटौँ अनि घुम्न जाऊँ है भन्छ। अनि घुम्न गयो जाँड मात्र खान्छ क्या। मभन्दा अलि ठुलो छ नि त त्यसले फेरि यति धेरै जाँड खान्छ नि। घरमा सादा पानी मात्र खाँदा नि मम्मीलाई कराइरह हुन्छ क्या। चाउनी यो त पातलो भएन र। जता गए पनि एक हामदिम ल भन्छ। किराना पसलमा गयो विकास एक हामदिम न ल। लु त लु भनेर भट्टी गयो भट्टीमा गएपछि नि विकास एक हामदिम न ल। यतिसम्म त ठिकै हो। फ्यान्सी पसलमा गएर दिदीलाई भनिरहेछ दिदी एक हामदिम न ल। फ्यान्सी पसलमा रक्सी पाइन्न भनेर मैले त्यसलाई 10 चोटि फर्काएर भट्टीमा लगिसकेँ के। फेरि भट्टीमा गएपछि त्यसलाई राति 1-2 बजीसम्म रक्सी खाएर बस्नुपर्छ के। ए आमा मलाई घर जान ढिलो भयो भने चाहिँ हे बस भन्छ 1-2 बजिसक्यो। अनि बल्ल लास्टमा भन्छ विकास अब त लाग्नुपर्छ यार। हो यार जाम यार घर जान ढिलो भइसक्यो यार अब त लाग्नुपर्छ यार। होइन यार यति धेरै रक्सी खाइसक्यो अब त लाग्नुपर्छ यार। अझै एक हामदिम न ल। अनि सुरु हुन्छ रक्सी खासी त्यही त हो नि प्रेम कहानी। भन्न थाल्छु विकास ममा के कमी थियो र श्रेयाले मलाई छोडेर गई। ए बाबा तेरो यही जाँड खानी बानीले छोडेर गई कि हो कि तँलाई श्रेयाले। हो र त्यसो भए त त्योभन्दा त जाँडै ठिक छ नि एक हामदिम न ल। यति धेरै दुःख बोक्छ नि भाग्य नेपालीलाई फोन गर्नै पर्छ के। यो त मैले मात्र होइन 3 करोड नेपालीले सुन्नै पर्छ जस्तो लाग्छ। फेरि रक्सी जहिले खुवाउने मैले मात्र हो के। कहिले काहीँ त्योसँग पैसा भयो भने पनि त्यो पैसा मलाई सापट्टि दिएर फेरि आफैलाई रक्सी खा भन्छ क्या। अनि जहिले भन्छ ओ पैसा छ पैसा भएको हामदिम न ल। यति धेरै पैसा छ भन्छ नि होइन। आजकल त त्यसले फोन गर्यो भने पनि ह्याल्लो भन्नुभन्दा पहिला छैन यार निस्किन्छ के।
अस्ति एक दिन फोन गरेर ओ के छ ठिक छ नि भनेर चाहिँ मैले छैन यार भनिदिएँ। एउटा गेडो सुन्तला लिएर घरै भेट्न आइरहेछ। ओ के भयो तँलाई सन्चो छैन भन्दै थिइस् त यार, के भयो ओ के भयो? ए मलाई तैँले जहिले पैसा माग्छ यत्तिकै भनिदिएको। त्यसो भए पैसा छ, पैसा भएको हानिदिउँ न ल। भयो यसको सङ्गत गर्न सक्दिनँ अब भनेर एउटा सोझो साथी बनाएँ। अनि मैले फेरि त्यो सोझो नि यति सोझो परेछ। अस्ति एउटी केटीले सुन न फ्रेन्डसिप कि रिलेसनसिप भनेको सरी स्कलरसिप भनेर हिँड्यो। को त ठिकै हो। अस्ति मैले ओ साथी सुन्न मेरो त लभ पर्यो यार भनेको हो र कति किताब पऱ्यो भनेर सोध्छ। मेरो पालो नितासँग 40 किताब पऱ्यो भनेर हिँड्थेँ। हेल्थ पिरियड पढाउँदा त छाडा कुरा हुन्छ भनेर क्लास बङ्क गरिदिन्छ। त्यही छाडा कुरामा फेरि फटा साथीले मजा लिएर हुन्छ। त्यो फटा साथी फेरि 80सम्मको फटा खाने जहिले केटीको नम्बर मागिहाल्छ के। त्यसले यति धेरै केटीको नम्बर मागिसक्यो नि अहिले त केटी हेरेर गेस गरिदिन्छ यसको नम्बर यो होला। भयो योभन्दा त बरु म फेसबुककै साथीहरूसँग बोल्छु भनेर फेसबुकको साथीसँग बोल्न गएँ। अनि हिजो मात्र बाउसँग बोलेँ। यस्तो बाउसँग जिस्केको जे भयो नि बाउ है साथी जस्तो व्यवहार नगर भन्छन्। अनि फेसबुकमा ब्लक गरिदिएँ। अहिले मलाई मम्मीको आइडीबाट मेसेज गरेर थर्काइरहेको नि। अनि मैले मम्मीलाई पनि ब्लक गरिदिएँ। अहिले छिमेकी आन्टीकोबाट मेसेज आउँछ। कति टेन्सन दिन सकेका हुन् बाउले पनि। हेलो कहाँ हो साने? एक हानिदिउँ न ल। थ्याङ्क यू। यहाँको आजको प्रस्तुति चाहिँ कस्तो रह्यो प्रदीप सर? हाम्रो हातमा मात्रै छैन अब होइन, रमाइलो हुँदै पनि तपाईँभन्दा धेरै रमाइलो गर्नेहरू तपाईँले पनि यहाँ देखिसक्नु भएको छ होइन। त्यसलाई कतिको मिट गर्छ त्यो एपिसोड हेरेपछि र अडियन्सले पनि मूल्याङ्कन गर्ने कुरा हो। दिदी कतै मेच्योरिटी या कन्टेन्टमै कतै चुक्नु भएको हो कि जस्तो चाहिँ हामीलाई लाग्यो। तर अब सबै जनता जनार्दनको हातमा छ र होपफुली उहाँहरूले यहाँलाई भोट गरेर अगाडि बढाउनु हुनेछ। शुभकामना यहाँलाई। मनोज सर टपिक जुन थियो साथी शीर्षकमा तपाईँले आफ्नो उमेर, आफ्नो अध्ययन, आफ्नो पेरिफेरी, आफ्नो साथी सर्कल यी सबैलाई हिसाब किताब गर्दा त्यो टपिकमाथि चाहिँ न्याय गर्नुभएको थियो। विषयवस्तु धेरै आएका थिए। थ्याङ्क यू सर। बुवा हजुर जे पर्ला यी अर्काको कुरा नसुन। यो प्रोग्राम सकेपछि बाहिर गएर एक हानिदिउँ न ल। यतिले पनि धेरै नै हँसाउन सफल भएको थियो। तर किनभने तिमीसँग बढी एक्सपेक्ट गर्छन्, बढी यसमा चाहिँ हुँदा साथीको विषयमा अरू पनि धेरै आउनु सकिन्थ्यो नि। त्यसमा त्यो आशा गर्छन्, स्वाभाविक हो। मान्छेको जातलाई जति दिए नि पुग्दैन। आउँला त्यो डुँडोले चाहिन्छ, डुँडोले यति हालिदियो, यति पनि जुनै चाहिन्छ भन्छ। जति हुन्छ आउँछ पक्कै पनि। तिमीलाई दर्शकले मन पराउँछ, अझ योभन्दा राम्रो लेख्छौ, कोसिस जारी गर, हिम्मत नहार। जितु सर विकास नभएको होइन, विकास एकदम राम्रो छ, तर अलि धेरै विकास चाहिएको छ र विकासलाई धेरै बधाई दिन चाहन्छु। एकदम कन्फिडेन्स छ, राम्रो सामग्री प्रस्तुत गर्नुभएको छ। हरेस नहानुस्, अगाडि बढ्नुहोस्। परेको मनोज मामाले बेहोर्नुहुन्छ। ओके, परेको म बेहोर्छु, पैसा चाहिँ आफू तिर्नुपर्छ। वेल विकास, अब तपाईँहरू कति महिनादेखि सँगै एउटै घरमा बसिरहनु भएको छ। सबै साथीले हामी त साथी हो भनिरहनु भएको होला। नझुकिनुहोस् है। योर आइज सुड बी अन द प्राइज। सो पर्फर्मेन्स सँगसँगै भोट अपिल पनि गर्नुपर्छ प्लिज। नमस्कार, म विकास अर्याल स्याङ्जाबाट र म कमेडी च्याम्पियन सिजन 2 को भोटिङ राउन्डसम्म पुगिसकेको छु र मलाई आगामी राउन्डहरूमा हेर्न चाहनुहुन्छ भने मलाई मोबाइलमा पर्वपेको एप डाउनलोड गरी भोटिङ कोड 05 मा भोट गरेर अत्यन्तै भोट गरेर मलाई अगाडि पुर्याइदिनु होला। धन्यवाद। वेल मैले कमेडी च्याम्पियनको मञ्चमा हेर्न चाहने एउटै मात्र स्याङ्जाले तिमी मात्रै हो विकास। अहिलेको लागि भने यु मे गेट ब्याक टु आइएमए कन्टेस्टेन्ट जोन। थ्याङ्क यू सो मच। Well, we'll continue this laughter journey. For now, it's time for short Coca-Cola break. कोही हुन्छन् भात खाएपछि दाहिने मात्रै हात धुने, अनि टोइलेट गएपछि देब्रे मात्रै हात धुने। यिनीहरूले दुईटै हात मिची मजाले हात धुने भनेको मुकुन्देलाई छोएपछि मात्रै हो।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. नेपाल कृषि प्रधान देश हो अनि हामी कमेडी च्याम्पियनको मञ्चमा चाहिँ हाँसोको खेती गर्छौँ। हामीलाई हाँस्न र हँसाउन हाम्रो कमेडियनहरू टप 11 कमेडियनहरू एक्चुअली एकदमै तम तयार भइसक्नु भएको छ। अब मात्र एउटा प्रस्तुति हेर्न बाँकी छ। आजको श्रृङ्खलामा हामीलाई साथ दिनको लागि आदरणीय जितु नेपाल सर हुनुहुन्छ हामी बीच। कस्तो भयो अहिलेसम्मको यात्रा र आज जितु सरको उपस्थितिले हाम्रो माहौललाई कस्तो बनायो? मैले रिचु दिलाई सोध्न चाहे प्लिज। टप 11 मध्ये 10 जनाको पर्फर्मेन्स त हामीले हेऱ्यौँ र एउटा पर्फर्मेन्स हेर्न बाँकी नै छ र अहिलेसम्मको पर्फर्मेन्सेसहरू हेर्दाखेरि चाहिँ मलाई एकदम गर्व महसुस भइरहेको छ। डिजिटल अडिसनदेखि फिजिकल अडिसन हुँदै टप 11 सम्म हामीले ल्याएका प्रतिस्पर्धीहरू कस्तो अमूल्य हाम्रो लागि हिराहरू भएर निस्किनु भएको छ कि त्यो चाहिँ हाम्रो लागि एकदमै प्राउड हुने विषय हो। जितु दाईको उपस्थितिले हाम्रो सोमा त चार चाँदै लागेको छ। आज एकदम सुनमा सुगन्ध भएको छ र धेरै धन्यवाद दाई हाम्रो कार्यक्रममा फाइनली आउने निमन्त्रणालाई हाम्रो स्वीकारेर आइदिनु भएकोमा एकदमै धन्यवाद हजुरहरूलाई। म साह्रै नै खुसी लाग्यो। मेरो यो नौलो अनुभव भइरहेको छ मलाई। यसो मनोज मामालाई त्यहाँ देख्दाखेरि चाहिँ विशेष गरी चाहिँ यहाँ आनन्दको काम पाउनु मनोज मामाले मलाई यो बेकारको टेन्सन दुनियाँलाई स्वागत गर दुनियाँ प्रश्न सोध्दा नि आउँदैन कहिले के हुन्छ योतिर भन्दा म नि यसो यस्तै माइकतिर बोल्ने जसज राम्रो छ भन्न पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। आज यहाँ उपस्थित भएपछि यो पनि गाह्रो लाग्यो। के भन्नु आफूले भन्न लागेको कुरो अर्कोले भन्दैलान् भन्ने डर होइन। राम्रो भनौँ धेरै कति राम्रो भन्ने। त्यसकारण मिलाई यो प्रस्तुति गर्नेलाई जति टेन्सन छ हजुरहरूलाई त्योभन्दा बढी टेन्सन रहेछ। प्रदीपजी कुरै भएन कस्तो मजाको। अब एउटा सिनेमाको एङ्गलबाट उहाँले हेर्नुहुन्छ अभिनयको एङ्गलबाट उहाँले हेर्नुहुन्छ। अब मनोज मामा कुरै भएन। अब म त उहाँको फ्यान नै हो। फ्यान पनि हो अहिले एसी नै हो म हजुरको सन्तोष दाईको। र हजुरहरूको कमेन्टले चाहिँ एकदमै त्यो ऊर्जा दिन्छ के यहाँका प्रतिस्पर्धीहरूलाई। एकदम खुसी लागेको छ। धन्यवाद छ यहाँ सबैलाई। हामी झन् बढी खुसी छौँ। यहाँको उपस्थितिले साँच्चै नै आजको माहौललाई अझै उत्साहित बनाएको छ र यो उत्साहलाई अझ उत्कर्षमा पुर्याउनको लागि हामी लाग्छौँ अर्को प्रस्तुतितर्फ। प्लिज पुट योर ह्यान्ड्स टुगेदर फर आवर नेक्स्ट पर्फर्मर भरतमणि पौडेल। मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशमा उडी जाने हे चरी भन। चरीलाई सोधिरहेछ। चरीले नाइ मलाई थाहा छैन कसलाई सोध्ने? लालबाबु पण्डितलाई। भ्रष्टाचार गर्दा चाहिँ धन ठुलो हो साइकल चढ्दा चाहिँ मन ठुलो हो। प्रचण्डको चाहिँ 1 कट्ठा जमिन र 2 तोला सुनले गर्दा धन ठुलो हो। चेटमा बोल्न नपाए पनि मेक्सम गौडेलको चाहिँ मन ठुलो हो। र चाहिँ मनोज गजुरेलको चाहिँ आदि मात्रै देखेकाले प्रष्ट भएन के ठुलो। मान्छेहरू विद्याभन्दा धन ठुलो भनिरहेछन् क्या। यदि धन ठुलो हुने भए लक्ष्मीप्रसाद देवकोटाले उपचार नपाएर मर्नुपर्ने थिएन होला क्या। ल मैले मान्दे विद्याभन्दा धनै ठुलो। ल धनभन्दा विद्यै ठुलो। कुनै पनि नमानेपछि त अब विद्यै मान्नु पर्यो। मैले विद्या ठुलो भन्दैमा तरकारी बजारमा गएर के भन्ने? दिदी मैले एसएलसी पास गरेको छु साग दिनु न भन्ने? भाइ तिमीले त एसएलसीमा 2टा विषय फेल गरेका रहेछौ र आएको आउँदैन। तोरीको लैजाऊ। अब यही तरिकाले जाने भने मसरुम खाना त 12 पास गर्नुपर्ने भयो। मासु खाना पिएचडी पास गर्नुपर्ने भयो।
अनि के मेरो देशको प्रधानमन्त्रीले मासु खान नपाउने? पैसा भनेको हातको मैलो रे। खाजा खाइसकेपछि के भन्नु होटलमा? 2 प्लेट मोमो र एउटा स्प्राइटको। ए सरी 260 पो भएको। ए वेटर भाइ टिप्स। घरमा बाउलाई पैसा माग्दा के भन्नुहुन्थ्यो होला? कहाँको लान्छस् हौ, सबै सेतै छ। होइन क्या डेडी, आज त फिल्म हेर्न जाने जसरी पनि पैसा दिन नकराने ठुला केटा जनाइको त बिरामी भएका बेला काम लाग्छ। प्रदीप सर, मेरो घरबेटी पनि लास्टै धनी मान्छे हो क्या। घरमा कुकुर पाल्या छ अनि काम गर्ने मान्छे पनि राखेको छ। कुकुरको नाम चाहिँ पिन्टु, घरमा काम गर्ने मान्छेको नाम चाहिँ डुकेन्द्र। डुकेन्द्र फुलमा पानी हाल्यौ? ए फेरि पिन्टु तलै पुग्नु भएछ। पिन्टु माथि आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्। डुकेन्द्र फुलमा पानी हाल भनेको छिटो। पिन्टु माथि आउनुहोस्, माथि आउनुहोस्, माथि आउनुहोस्। घरबेटी बा, भोलि मेरो पशुपति जानुपर्ने भयो, ठुलो बा बित्नु भएछ। भोलि चाहिँ जसरी पनि मलाई छुट्टी दिनु है भनेको। के भन्छ यो डुके? भोलि पिन्टुको बर्थडे छ। ल ल ल ल तँलाई जाँदै नगई नहुने हो, जान्नै पर्ने भने के खाएर जा। धनीहरू पनि लास्टै प्रकार थरी थरीका हुन्छन् क्या। कोही हुन्छन् लास्टै लोभी धनी, लोभको पराकाष्ठ। यिनीहरू थुक पनि खुत्रुकैमा जम्मा गर्छन्। कतिखेर ब्याङ्कको पैसा गर्ने मेसिन बिग्रिन्छ र मेरो थुक बेच्न पाइन्छ। कोही हुन्छन् भात खाएपछि दाहिने मात्रै हात धुने, अनि टोइलेट गएपछि देब्रे मात्रै हात धुने। यिनीहरूले दुइटै हात मिची मजाले हात धुने भनेको मुकुन्देलाई छोएपछि मात्रै हो। यस पछाडि आउँछन् म जस्ता धनीहरू। मलाई धनी बन्न पनि 26 वर्ष लाग्यो। नट अ जोक। 26 इयर। मैले एकदमै स्ट्रगल गरेँ, पसिना बगाएँ, रात दिन नभनी। मेरो बाउ फकाएँ अनि धनी भएँ। अंश मिल्यो क्या। अंश मिलेपछि मेरो छुट्टै घर छ अहिले। मेरो घरमा कोठाभन्दा धेरै टोइलेट छन्। टोइलेटको ढोका खोल्ने बित्तिकै गीत बज्छ अहिले। धुम चाले धुम चाले धुम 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 धुम। कहिलेकाहीँ म एलओडी पनि जान्छु, लर्ड्स अफ द ड्रिङ्क्स। लास्ट टाइम म एउटा साथीसँग एलओडी गएको थिएँ। त्यो पण्डित साथी थियो मेरो, त्यसले मेरो एलओडीमा बेइज्जतै गर्यो नि। एलओडीमा गएर के भन्छ? मान्दै मान्दैनन् शिव, मान्दै मान्दैनन्, एउटा भजन बजाऊ भन्छु डिजे शिव, मान्दै मान्दैनन्। यहाँनिर यस्तो भजन चल्दैन नि साथी, यहाँ त ढुकचुक मात्रै चल्छ। भनेको होइन, ब्लुटुथबाट भए पनि एउटा भजन चाहिँ बजाउनै लाउँछु भनेर हिँडिरहेको थियो। भरे भन्दा साथी नै गायब। कहाँ गएछ मेरो साथी भनेर साइडमा गएर फोन गरेँ। नीलकण्ठ दोस्त, कहाँ हो तिमी यार साथी? अघि तँलाई बिहानै त्यो नाच्ने ठाउँ नजाउँ भनेको होइन, मेरो राशिफलै बिग्रेको थियो। त्यो हेर्दा चाहिँ मतवाली जस्तै देखिन्थ्यो, तर सबैले बाउन्सर भन्दा रहेछन्। त्यो जेन ठुला भएका केटाले तेरो भजन सुन्ने ठाउँ यता छ भनेर ढोकामा ल्याएर छोडिदियो। त्यो साथीलाई फेरि मैले ल्याएँ अनि बाउन्सरले मलाई सोध्यो, किन यस्तो ल्याङ गर्ने मान्छेलाई फेरि ल्याएको यार? मलाई हान्यो नि त्यसले, पकानु। त्यहाँबाट म बाहिर निस्केँ। बाहिर निस्केपछि नीलकण्ठलाई सोधेँ, दोस्त यार तिम्रो लागि मैले त्यत्रो फाइट पर्यो, बाउन्सरले मलाई त्यत्रो हान्यो, तिमीले किन नछुट्याएको? नीलकण्ठ के भन्छ? ठ्यात्तेरी यार, जो मरे पनि श्राद्ध मैले नै त गर्ने हो नि हौ। अब संसारमा अर्का खालका धनी पनि हुँदो रहेछन्। धनी व्यावसायिक समाजसेवी धनी। यिनीहरू समाजसेवाको लागि धन व्यापार गर्छन्, व्यापारको लागि समाजसेवा गर्छन्। कुनै पनि परियोजनामा 2 लाख रुपियाँ हाल्छन्, हालिसकेपछि आउँछन्
घरमा बुढीको क्याङ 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 योभन्दा बढी हजुरले त्यत्रो पैसा किन देख्नु भएको राम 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 2 लाख कमाउन कति गाह्रो हुँदैन होइन हजुरले आजकल औषधि खान बिर्सिनु भयो क्या हो त्यस्तो होइन क्या उर्मिला दिमागमा गोबर घाँटीमा टाइ क्याङ क्याङ गर्छौ केही थाहा नपाई मैले त 1 लाख दिएर 2 लाख बोलाएको हो क्या त्यो रोड बनाउँदा सबै लाग्ने सामानहरू त हाम्रै पसलबाट किन्छन् क्या 2 बोरा सिमेन्ट 26 बोरा बालुवा खनखन्ती पैसा चाहिँ अनि थाहा पाउला तिमीलाई पनि 1 लाख माग्यो भने देऊ क्या त्यसपछि त हाम्रो मूर्ति बनाइहाल्छन् नि मूर्ति बनाएपछि चाहिँ के फाइदा हुन्छ नि हेत्तेरी भोटेको एक्का भनेर ल्याएको तिमी त पानाको दुक्की पर्यौ क्या मूर्ति बनाउँदा लाग्ने सामान पनि त हाम्रै पसलबाट किन्छ नि हौ तिमी धेरै कुरा बुझ्दैनौ जाऊ जाऊ गिराउलामा झोल नहाली पकाऊ है यस्ता खालका समाजसेवीलाई चाहिँ मान्छेहरूले ताली पड्काएर पनि साथ दिन्छन् है त्यसपछि आउँछन् मनका धनी तपाईँहरूलाई थाहा छ मनका धनीहरू धेर बोल्दैनन् काम गर्छन् थ्याङ्क यू सो मच मैले जितु सरबाट सुरु गर्न चाहे प्लिज कस्तो रह्यो हाम्रो भरतजीको आजको प्रस्तुति म भरतजीको फ्यान नै हो यतिन्जेल मैले टेलिभिजनमा हेरेर म एउटै कुरा यो मान्छे कहाँ लुक्या थिए सिजन 1 मा नआएर सिजन 2 मा किन झुल्क्या हो मलाई लाग्यो त्यो 1 मा गएर चाहिँ टप 5 3 तिर पर्नु त 2 मा जाने एकैचोटि गोलै हान्ने भनेर आएको जस्तो मलाई लाग्छ योभन्दा अगाडिका सबै विषयवस्तु पनि राम्रो थिए र आजको पनि एकदमै राम्रो लाग्यो शुभकामना भन्न चाहन्छु साह्रै रमाइलो भयो बधाई छ थ्याङ्क यू सो मच बुवा हजुर किनभने योभन्दाको पहिलाको पर्फर्मेन्स तिमी आफै जज गर न अहिले पनि राम्रो छ नराम्रो छैन तर त्यसले गर्दाखेरि यो अलिकति छायामा परे हो कि जस्तो मात्र लाग्छ बेस्ट अफ लक राम्रै छ हौ थ्याङ्क यू सर मलाई थाहा थिएन यो मान्छे यति क्षमता छ भने एकमाथि अर्को अर्कोमाथि अर्को यति प्रभावकारी प्रस्तुति उसको क्यारिकेचर उसको भाषा अनि म पनि लज्जित छु कि यो मान्छेले उहिल्यै त्यो ठाउँमा पुग्नुपर्ने तर कमेडी च्याम्पियनको मञ्च कुरेर बसेर छ वाउ थ्याङ्क यू सर मैले शुभकामना दिन्छु अब तलमाथि कहिले काहीँ हुन्छ तर उत्कृष्ट छ राम्रो छ थ्याङ्क यू सर हामीले भन्नै पर्दैन कि स्वाभाविक रूपमै तपाईँलाई भोट आउनेछन् र तपाईँ धेरै अगाडिसम्म बढ्नुहुनेछ भन्ने मेरो इच्छा र आकाङ्क्षा छ यहाँलाई धेरै धेरै शुभकामना थ्याङ्क यू प्रदीप सर तपाईँले एउटा जुन छाप छोड्नु भएको थियो आज त्यो अलिकति निक्लिन गाह्रो भएको यसको मतलब नराम्रो होइन राम्रो भन्दा पनि राम्रो छ आजको पनि तर तपाईँले त्यही आज अलिकति बठाइ गरे जस्तो लाग्यो अलिकति इनर्जी चाहिँ राख्छु यार म धेरै अगाडि जानु छ भन्ने हो तपाईँलाई केही डरै छैन यार धेरै मान्छेहरूको साथ थ्याङ्क यू सो मच हजुर नमस्ते मेरो नाम भरतमणि पौडेल म ताप्लेजुङबाट मलाई आगामी दिनको राउन्डमा पनि हेर्न चाहनुहुन्छ भने मलाई भोट दिएर सुरक्षित गर्नुहोला धन्यवाद थ्याङ्क यू सो मच फर सच एन एन्टरटेनिङ पर्फर्मेन्स भरतजी अहिलेको लागि यहाँलाई आइएमई कन्टेस्टेन्ट जीवनमा आराम गर्न अनुरोध गरेँ थ्याङ्क यू आजको श्रृङ्खलामा आफ्नो उपस्थिति जनाएर हाम्रो आजको कार्यक्रमको शोभा बढाइदिनु हुने सेलिब्रिटी गेस्ट जज जितु सरलाई मैले मञ्चमै आमन्त्रण गरेँ सर प्लिज वेल सर हजुर आफै हिट सो मुन्द्रेको कमेडी क्लब होइन त्यस्तो सफलताको साथ सञ्चालन गरिरहनु भएको छ आज समग्रमा कमेडी च्याम्पियनको यात्रा कस्तो रह्यो एन्ड अभियसली हाम्रो मञ्चमा आउनु भएको छ भने हजुर जस्तो कुशल कलाकारलाई हामी यत्तिकै त जान दिँदैनौँ स्टेज यहाँको जिम्मा लगाएर हामी केही क्षण हजुर आराम गरेर हजुरको प्रस्तुतितर्फ अगाडि बढ्छौँ प्लिज थ्याङ्क यू भेरी मच थ्याङ्क यू हिट कार्यक्रम भनिदिनु भयो जय होस् हजुरको मुखमा दुध र भात जाओस् अब आजभोलि यस्तो जमाना छ आदरणीय सन्तोष दाई जसको हिजो आजको कुरामा एक डाइलग मैले बोल्न पाउँदा मेरो जीवनको सबैभन्दा ठुलो खुसीको क्षण थियो त्यसपछि टक्कटुको सुरु भयो त्यसपछि विमान चालक त्यसपछि तितो सत्य लगायत सबैजना कलाकारलाई के थियो भने एकचोटि टेलिभिजनमा अनुहार देखाउनु पाए एउटा सिरियलमा खेल्न पाए हुन्थ्यो ट्याक्क टेलिभिजनमा आउँथ्यो छोडिन्थ्यो सिद्धिन्थ्यो त्यति मात्रै उद्देश्य थियो त्यसैमा खुसी थियौँ हामी अब अहिले आएर हामीलाई यस्तो भयो टेलिभिजनमा कार्यक्रम आउँछ तर युट्युबमा भ्युवर्स कम भएर राति 12 बजे पनि उठेर हेर्नुपर्छ
अब उतापट्टि फेसबुकमा लाइक कम भइसक्यो, अरूको 1 पोइन्ट आइसक्यो, आफ्नो 8-900मै भइसक्यो, त्यहीँ टेन्सन हुन्छ। उता इन्स्टाग्राममा फोटो राखेको छ, श्रीमतीले भन्दा अरूले लाइकै गरेको छैन, त्यो पनि टेन्सन। श्रीमतीले नि लाइक नगर्ले कि जस्तो भइसकेको छ। सबै कुरा भयो, ठिकै छ। यता नि 1000 कट्यो, यता इन्स्टाग्राममा नि 100-150 पुगिसकेको छ, यता ठिकै छ भनौँ। लास्टमा तेरो कार्यक्रम केही टिकटकै बनेको छैन भन्छ, टिकटक कसले बनाइदिने? त्यस कारणले यो यस्तो अचम्म भइसक्यो आजभोलि। पहिले मान्छेलाई घर बिग्रेला भन्ने टेन्सन हुन्थ्यो, आजभोलि टिकटक बिग्रेला भन्ने टेन्सन हुन्छ। पहिले घरमा भाउजूहरू, दिदीहरू दाइलाई कुरेर, भिनाजुलाई कुरेर बस्नुहुन्थ्यो, मोबाइल हातमा थिएन, खाना पकाएको छ, फोन गर्यो अथवा उ गर्यो, हजुर आइसु न कति बेर, यहाँ मैले अचार बनाइसकेँ, खाना सेलाइसक्यो, प्लिज म ढोकैमा हुन्छु। आफ्नो बुढाको मोटरसाइकलको गाडीको आवाजै सुन्ने, उ तल आउने बित्तिकै ठ्याक्क ढोका खोल्यो, दाइ सट्ट छिर्यो, खुट्टा धोइसि छिटो म खाना पस्किन्छु ल है, ल भन्यो। ठ्याक्क अगाडि भाउजू हुनुहुन्छ, टक्क अलिकति राखिदिउँ, कस्तो राम्रो, अलिकति राख नि त, अचार बनाइदियो हजुरलाई, टिमुर नि हालेको छु, ल त ल्याउनु ठक्क। अब अहिले त पहिले त चाँडै आइदिए हुन्थ्यो भन्ने, अहिले त नआइदिए नि हुन्थ्यो नि। एउटा टिकटक बनाउनु लागेको थिएँ, बुढो टुप्लुक्कै मुन्ट्यो। हुनुहोस् मामा, मरेको लासले पनि मर्ने बित्तिकै जल्न पाउँदैन, त्यसलाई पनि लाइक चाहिन्छ। मान्छे मरेको कुरा राम्रो हो, तपाईँलाई दुःख परेको कुरा राम्रो हो, लाइक गर्नु भने के हो? मन पराउनु होइन। फलानाले फलानाको बुवा बित्यो भनेर राखेको हुन्छ, यतापट्टि लाइक बढाइ छ, हेर मन पराएको। घरमा कोही अथवा आफन्त कोही बितेको छ, आफ्नो परिवारका सदस्य गुमेको छ, बिचमा लास्ट कहीँ केही छैन नि, जुत्ता खोल्नु पऱ्यो, बेल्ट निकाल्नु पऱ्यो सबै। अब अहिले के छ, रुनी पनि टेक्निकली एकदम भ्युस बढाउनको लागि त्यहाँबाट बाको समय अब खिच्नु ल, आफन्त सबै रोइरहेको छ, पाले छोडेर जानुभयो। पशुपतितिर लग्यो, मुर्दा सेल्फी समेत आइसकेको छ अहिले। पशुपतिमा आफन्तको लास जलिरहेको छ, पहिले मान्छे रुन्थे, को आयो को गयो थाहा छैन। अब अहिले त्यहाँ पनि रुवाई पनि टेक्निकली छ, मोबाइल हेर्दै ठिकै छ, लाइक बढिरहेको छ, ठिकै छ। मलाई जहाँसम्म लाग्छ जलिसक्दाखेरि 1K काट्छ होला बा, ठिकै छ, पपुलरै हो मेरो बा। साला रमेशै अहिलेसम्म लाइक गर्दैन, साला तेरो बाउ त मरोस् न, मैले जानेछु। म अन्त्यमा यो गरिमामय कार्यक्रममा, यो ऐतिहासिक कार्यक्रममा कमेडी च्याम्पियन, देशमा हाँसोको कार्यक्रम, त्यो पनि रियालिटी सो चल्छ भनेर जुन विश्वास लिएर विशालजी, केकेजी लगायत, रिमाजी लगायत सबैजनाले आज यो प्रयास गर्नुभयो र यो दोस्रो प्रयाससम्म आइसक्दाखेरि यो एउटा ब्रान्ड बनिसकेको छ, हाम्रो नेपालकै ब्रान्ड, नेपाली सो। यति धेरै भव्य सो छ र म कमेडी च्याम्पियनले उत्पादन गरेका हाम्रा हुनहार प्रतिभाहरूले सारा नेपालीलाई हँसाउन सफल हुनुहोस्, मेरो यही नै शुभकामना रहेको छ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। रमाइलो सँगसँगै अब भने यहाँको यो गरिमामय उपस्थितिको सदुपयोग गर्दै हामी यो अवसरमा हिजो र आजको श्रृङ्खला अर्थात् टप 11 को परफॉर्मर ऑफ द राउंड को अनाउंसमेंट तर्फ अगाडि बढ्न चाहन्छौँ। जजेस, आर वी रेडी विथ द नेम? यस, वी आर रेडी। त्यो कन्टेस्टेन्ट को नाम तपाईको मुखबाट कानमा एक्चुअली हामी शेयर गर्न चाहन्छौँ दाइ। एकचोटि उहाँले अनाउन्स गर्नुहुन्छ, दाइलाई शेयर त गर्नु पर्यो नि त। नाम कसको हो त जो बन्न सफल हुनु भएको छ टप 11 को परफॉर्मर अफ द राउन्ड? ढिलो नगरिकन त्यो भाग्यमानी प्रतिस्पर्धीको म नाम लिन चाहन्छु, जुन नाम मलाई रिताजीले भनिदिनु भएको छ, कानमा गुन्जिरहेको छ। हार्दिक बधाई दिन चाहन्छु, तपाईँलाई शुभकामना छ र धेरै धेरै बधाई छ। त्यो नाम हो उही कैलाश कार्के। कमेडी च्याम्पियन सिजन 1 बाट यात्रा सुरु गर्नु भएको कैलाश कार्की कमेडी च्याम्पियन सिजन 2 को टप 11 बाट परफॉर्मर अफ द राउन्ड हुँदै उत्कृष्ट 9 मा पुग्न सफल हुनु भएको छ। मेनी मेनी कंग्रेचुलेसन कैलाश, तपाईलाई यहाँको कमेडी च्याम्पियनको यात्रा अझ अगाडि बढोस्, हाम्रो हार्दिक शुभकामना। कैलाशजी धेरै धेरै बधाई छ। यहाँको यो उत्साह, ऊर्जा, हार्डवर्क अझै कायम रहोस् भन्नका लागि तपाईले प्राप्त गर्दै हुनुहुन्छ हाम्रो स्पोन्सर जोय पवया सनको तर्फबाट जोयफुल परफर्मेन्सको लागि यो गिफ्ट रहेको छ यहाँलाई।
त्यसै गरी एक्सप्लोसिभ परफर्मरको रूपमा हाम्रो स्पोन्सर इमली बमको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर। लिने काम सकिया भएदेखि एउटा लिने काम पनि गरौँ न त। के लिने हजुर फेरि? सेल्फी लिने यार। वेल, यिनै रमाइला प्रस्तुतिहरूसँगै हामी आजको श्रृङ्खलाको अन्त्यमा आएका छौँ। 1000बाट 100, 100बाट 24, 24बाट 15 अनि 15बाट निखारिएका उत्कृष्ट 11 कमेडियनलाई, सम्भावित च्याम्पियनलाई हाम्रो प्यानल अफ जजेसले यहाँहरूको अगाडि प्रस्तुतिको लागि नै उभ्याइसक्नु भएको छ। अबको जिम्मेवारी र उत्तरदायित्व यहाँहरू छ कसलाई च्याम्पियन चुन्ने र कसको कमेडी च्याम्पियनको यात्रा अगाडि बढाउने भनेर। हाम्रो भेट अब उत्कृष्ट 9 कमेडियनको साथमा हुने नै छ। टिल वी मीट अगेन, यु गाइज कीप लाफिङ। TVS Apache series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, ensuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै. Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै. शिखर इन्स्योरेन्स, दुःख पर्दाको साथी. गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर. महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल. थारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु. Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति. Voting partner, Prabhu Pay, wallet अब मोबाइलमा. Promoted by AD Release. Education partner, Expert Education and Visa Services. Rely on expert. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.